अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां यो नित्यमच्युतपदां भुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये बाधूलाब्धिसरोजसौम्यविकसतरङ्गार्यदौ हित्रकम् श्रीमत्कोविदश्रीनिवासतनयं सौशील्यभूषान्वितं श्रीमद्वेङ्कटयोगिराजकरणे न्यस्तात्मभावं मुदा श्रीरङ्गार्यगुरुं भजामि सततं कारुण्यभारां निधिम् भूतैर्महद्भिर्ययिमा पुरो विभो निर्माय चेते यदमुषु पुरुषः भुङ्क्ते गुणान् षोडश षोडशात्मका सोऽलङ्कृशिष्टा भगवान् वचंसि मे दिशन्तु मे देव सदा तुदीया दयातरङ्गानचराकटाक्षाः श्रोत्रेषु पुंसामृतां शरन्तीं सरस्वतीं संस्कृतकामधेनुं प्रह्लादनारदपराशरपुण्डरीका व्यासाम्बरीशशुकशौनकभीष्मदार्ढ्यां रुक्माङ्गदार्जुनवसिष्ठविभीषणादीन् पुण्यानिमान् परमभागवतान् नमामि। कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभं
नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपश्री परिवेष्टितो विजयते गोपालचूडामणि कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम् श्रीकृष्णचन्द्र भगवान् को श्री पुराण पुरुषोत्तम भगवान को वैदिक सनातन धर्म को श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 श्रीमन्नारायण नारायण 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 लक्ष्मी नारायण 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 मूर्ति नारायण रंग नारायण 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 रंग नारायण राम नारायण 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 श्याम नारायण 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 राम नारायण श्री लक्ष्मी नारायण भगवान को अखिल हे प्रत्यनेक कल्याण एकदान शेखर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परब्रह्म पुरुषोत्तम श्री सीतारामचंद्र प्रभु। अधिक मास को शुक्ल पक्ष को एकादशी आज श्री युधिष्ठिरजी महाराज एकादशी को विषय में सोध्दै हुनुहुन्छ भगवान श्री कृष्णसँग मलिम लुतस्य मासस्य कावा एकादशी भवेत् किम नाम को विधि तस्य कथयस्व जनार्दन। हे भगवान हे जनार्दन यो मलमास भन्छन् अधिक मास भन्छन् जसको नाम पछि गएर पुरुषोत्तम भएर यस प्रकारले अति उत्तम मासका रूपमा जो भएको छ यस्तो यो एकादशी यस महिनामा पर्ने जो एकादशी छ यस एकादशीको विषयमा मलाई जिज्ञासा भएको छ कृपया यो यस एकादशीको विषयमा मलाई सुनाइबक्सियोस्। भगवान श्री कृष्ण भन्नुहुन्छ मम मासस्य यह पुण्य प्रोक्ता नामना त पद्मिनी यो मेरो महिना हो भन्छ मम मास भन्नुहुन्छ पहिले नै भगवानले जसलाई मेरो भन्नुहुन्छ त्यो जस्तो सौभाग्य अरूको के हुन सक्छ हैन। भगवानले मेरो महिना भन्नु अरू पनि त 12 महिनाहरू छन् अरू भन्नु तर मम मासस्य भन्नु मेरो महिनाको भन्नु नाम सुन्नुहुन्छ पद्मा पद्मिनी नाम हो आजको एकादशीको नाम पद्मिनी हो भन्नुभयो। सुपोषिता प्रयत्नेन पद्मनाभ पूर्णम नयेत यदि कसैले यो एकादशीको उपवास गर्दछ भनेदेखि त्यसले यो एकादशीले के गर्दछ भने पद्मनाभ भगवानको पूर्वमा पुर्याइदिन्छ। त्यसैले पद्मिनी पद्मनाभ भगवानको पूर्वमा लिएर जाने भएको हुनाले यसलाई चाहिँ पद्मिनी नाम गरेको एकादशी भनिन्छ। मम मासे महापुण्य कार्तिकी कल्मशापः कीर्तिकी कल्मशापः अत्यंत कीर्ति प्रदान गर्ने वाली कल्मशलाई नष्ट गर्ने वाली पापलाई नष्ट गर्ने वाली ये एकादशी बडा पुण्यप्रद छन्। जसको फल म तपाईलाई सुनाउँछु हैन सत्तः चतुरानन यसको फल बताउनका निमित्त म के बताउने तपाईलाई चतुरानन ब्रह्मादिहरूले पनि तपाईलाई यसको फल बताउन सक्दैन यति महान एकादशी। नारदाय पुराप्रोक्तम विधिना व्रतमोत्तमम नारदजी महाराजको लागि पहिले नै यो विधि ब्रह्माजी महाराजले बताउनु भएको थियो। त्यस्तो छ यो पद्मिनी एकादशी पापाग्नि भुक्ति मुक्ति फलप्रदा पापलाई नष्ट गरेर
भुक्ति भनेको सांसारिक सुखहरू, इच्छा कामनाहरू र पारलौकिक सम्पूर्ण सम्पदाहरूलाई पनि प्रदान गर्नेवाली चिनिने। श्रुत्वा वाक्यम मुरारेस्तु प्रोवाच अति मुदान्वितः युधिष्ठिरो जगन्नाथम विधिम पप्रच्छ धर्मविद। ओहो, बडा सुन्दर एकादशी रहेछन्, बडा सौभाग्य। भगवानका श्रीमुखबाट यस एकादशीको विषयमा मैले सुन्न पाएँ भनेर खुसी भएका श्री युधिष्ठिरजी महाराजले जगन्नाथ भगवानसँग यस एकादशीको विषयमा विधि सोध्दै हुनुहुन्छ। विधि कस्तो विधि हो त, एकादशीको व्रत कसरी गर्नुपर्छ, यो विधिलाई श्रवण गराउँदै हुनुहुन्छ। दशमी दिवसे प्राप्ते व्रतारम्भो विधीयते। दशमीको दिनदेखि नै व्रतको आरम्भ गर्नुपर्दछ एकादशीको व्रत गर्नेहरूले भन्नु। काश्यम मासम मसुरांश चणकान कोद्रवांश तथा भन्नु। कसैला चिजहरू मासु मसुरो इत्यादिहरू होइन, चना इत्यादिहरू, कोदो आदिहरू भए, साग मह होइन, अर्काको आश्रयमा रहेको अन्न आदिहरू दशमीको दिनदेखि नै वर्जित गरिदिनुपर्छ। दशमीको दिनदेखि नै यी अन्न आदिहरू खानु हुँदैन। इसी प्रकारले हविष्यान्नम च भुञ्जीत अक्षार लवणम तथा। हविष्यान्न भगवानलाई भोग लगाएर मात्र भोजन केही गरे पनि फलाहार इत्यादिहरू गर्दाखेरि पनि भगवानलाई भोग लगाएकोलाई हविष्य भनिन्छ। हवन गर्न योग्य अन्न जो शुद्ध छ, पवित्र छ, जो जस्तो श्राद्धमा हामीहरू कति पवित्रताका साथमा सबै चिजहरू निर्माण गर्दछौँ, त्यस्तै प्रकारले भगवानको निमित्त अति शुद्ध तरिकाले बनाइएका वस्तु, भगवानलाई भोग लागेका चिजहरू मात्रै लिनुपर्छ। त्यो पनि कस्तो त भन्दा अक्षार लवणम तथा नुन नभएको लिनुपर्छ। एकादशीको व्रतीहरूले दशमीको दिनदेखि नै नुनलाई खानु, नुन नखाने, तेल आदिहरू नखाने। एकाहारी हविष्यामी मितभाषी तथैव च। अरू यो व्रतको तरिका फरक फरक छ, मान्छेहरूले आफ्नो आफ्नो तरिकाले गरेका हुन्छन्। कोही कोही एकाहारी हुन्छन्, एक टाइम मात्रै भोजन गर्ने, एक टाइम चाहिँ नगर्ने भनेर त्यसरी पनि व्रत गरेका हुन्छन् होइन। जसको जस्तो शारीरिक परिस्थिति छ त्यस अनुसारले व्रत गर्दछन्। हविष्यासी दुवै टाइम पनि खाने हुन्छन्। कोही है भगवानलाई भोग लागिसक्यो, भगवानको प्रसाद खान छोडेर अब के को व्रत गर्ने, भगवान व्रत भनेकै भगवानको प्रसाद हो, प्रसाद मिलिसकेपछि अब व्रतको के जरुरत छ भनेर हविष्य पदार्थ भगवानलाई भोग लागिसकेपछि दुवै टाइम पनि भोजन गरेर पनि व्रत गर्दछन्। व्रत दुवै टाइम भोजन गरेर पनि हुन्छ हेर्नु, किनकि भगवानमा मन लगाउनु पर्ने हो। हाम्रो मन यदि भोजन गरेर भगवानमा मन लाग्दैछ भनेदेखि भोजन गर्नुमा कुनै आपत्ति छैन, त्यो हविष्य हुनुपर्दछ, भगवानलाई भोग लागेको प्रसाद हुनुपर्दछ। प्रसाद कोही कोही दुवै टाइम पनि गर्छन्। मितभाषी त्यसमा के हुनुपर्छ त भन्दा कम बोल्नुपर्छ। बढी बोल्ने गऱ्यो भनेदेखि कसैको कुरा काटिरहन्, कसैको नराम्रो होला होइन, कसैको लागि नराम्रो निन्दा होला, त्यो चाहिँ पाप हो, बरु त्यो चाहिँ नगर भन्नुहुन्छ। यसरी बाँच, बरु बाँच्ने कुरा त्यसमा भोजनबाट त्यति बाँच्ने जरुरत छैन। भोजन त भगवानलाई भोग लागेको हविष्य नखाने चिज त भनिहाल्यो, जस्तो कसायलो चिजहरू नखाऊ, मासु नखाऊ, मसुरो नखाऊ, चनाको दालहरू इत्यादिहरू दुई दल भएका चिजहरू नखाऊ, गरिष्ठ गर्ने पदार्थ नखाऊ, कोदो नखाऊ, साग नखाऊ, मह नखाऊ, अर्काको आश्रयमा रहेको अन्न नखाऊ, तेल नखाऊ, नुन नखाऊ भनिसक्यो त यस्ता चिजहरूलाई छोडिदेऊ होइन। अनि राम्रो जो भोग लाग्ने हविष्य पदार्थहरू छन् हो, यस्ता चिजहरू चाहिँ भगवानलाई भोग लागिसकेपछि प्रसाद कसले छोड्छ भनेर प्रसाद भोजन गरेपछि व्रत खण्डित भयो भन्ने हुँदैन। त्यसो भने यी तीन प्रकारका भक्तहरू हुन्छन् भन्दै हुनुहुन्छ भगवान। एउटा पुरै केही नखाने हुन्छन्, अर्को एकाहारी हुन्छन्, एउटा हविष्यान्न खानेवाला हुन्छन् होइन, हविष्य पदार्थ खानेवाला हुन्छन्। भूमि साई ब्रह्मचारी भवेच दशमी दिने। दशमीको दिनदेखि नै भूमि साई खाट खटियाहरूमा सुत्न छोडिदेऊ, जमिनमा सुत भन्नुहुन्छ होइन। जमिनमा सुत्ने, भूमिमा बिस्तर लगाएर त्यसरी सुत्ने दशमीकै दिनदेखि त्यो नियम रह्यो। ब्रह्मचारी व्रतलाई त्यो दिन त कम्तीमा नियम पालन गर्नु भन्नुहुन्छ कि ब्रह्मचारी भवेच। ब्रह्मचारी पनि हुनु, दशमीकै दिनदेखि ब्रह्मचर्य व्रतमा रहनु। ब्रह्मचर्य एक दिनको लागि पनि हुन्छ, एक वर्षको लागि पनि हुन्छ, एक महिनाको लागि पनि हुन्छ, एक जीवनका लागि पनि हुन्छ। ब्रह्मचर्य भनेको एउटा आफ्नो जो ब्रह्म तेज हो त्यसलाई स्थापित गर्नुपर्ने हो, त्यसलाई राख्नुपर्ने हो, रोक्नुपर्ने हो। एकादशी दिने प्रातः प्रातः उत्थाय सादरम। एकादशीको दिन अब आयो, बिहानै उठ्ने होइन, आदरपूर्वक विधाय चम्मलोत्सर्गम। शौचादिहरू उत्तर दिशातिर यसरी गएर मुख आदिहरूमा पनि यसो कपडा बाँधेर होइन, मुखमा पनि पट्टि त्यसरी आदिहरू मास्क लगाउँछौँ नि। त्यो कोरोना जस्ता अरू पनि कीटाणुहरू सर्वत्र हुन्छन्, सधैँ स्वास्थ्यलाई नोक्सान गर्छन् भनेर शौचालय आदिहरू जाँदाखेरि निरन्तर मास्क लगाएर जाने भनेको, सधैँ मास्क लगाएर शौचालयमा जाने, अनि मुख बाँधेर यसरी जाने, उत्तर दिशातिर जाने होइन। अनि त्यसो शौचालय गरिसकेपछि दन्त धावन गर्ने, हातमा माटो लगाउने भन्ने हुन्छ। अब आजभोलि त माटो त कोही लगाउँदैन, सेनिटाइजर भनेर बरु मदिराले हात धुउँछन् आजभोलि, तर माटोले शुद्ध हुन्छ, पवित्र हुन्छ। मृत्तिका हरने पापम यन्मया दुष्कृतम कृतम जन्म जन्मान्तरदेखि गरेका मेरा दुष्कृत हे मृत्तिका देवी। भूदेवी हुन्, साक्षात् भगवानकी अर्धाङ्गिनी हुन् भूदेवी। त्यसैले भूदेवीको संसर्गद्वारा सम्पूर्ण पापहरू नष्ट हुने भएको हुनाले माटो लगाउने भन्ने हुन्छ। माटो लगाउँदाखेरि पनि जस्तो शौच जाँदाखेरि शौचमा 3 चोटि माटो लगाउने, शौच धुँदाखेरि हातमा बायाँ हातमा 7 चोटि लगाउने, अनि दुवै हातमा 3-3 चोटि यसरी लगाइसकेपछि अनि त्यस पछाडि अनि 16 चोटि कुल्ला गर्ने, अनि दन्त धावन गर्ने। दाँत माझ्दाखेरि पनि केटा सकेसम्म वनस्पति काष्ठहरूसँग हात जोडेर प्रार्थना गरेर मैले भगवानको सेवा गर्नु छ।
भगवानको सेवा गर्ने मुख दुर्गन्धि नाशाय, मुखको दुर्गन्धिलाई नाश गर्नका निमित्त एउटा काष्ठ मलाई चाहिएको छ, दिनुहोस् न भनेर वनस्पतिसँग इमान्दारीपूर्वक माग्नुपर्छ। बिना कामको एउटा पत्ता पनि चुन्नु हुँदैन, किनकि यो भगवानले सृष्टि गरेका वस्तु हुन्, यसमा हाम्रो अधिकार छैन, हामीले बनाउन सक्दैनौँ। हामी त जति पाए त्यति रुखलाई पनि काटिरहेका हुन्छौँ, सबै गरिरहेका हुन्छौँ, तर बिना अधिकारको कुनै चिज पनि बिना कामको काट्नु हुँदैन, लिनु हुँदैन। अब त्यसपछि सूर्योदय शुभतिथि यसरी स्नान आदिहरू गरिसकेपछि सूर्योदय भएपछि शुभ तीर्थमा गएर, राम्रो शुभ तीर्थमा गएर स्नानम पूर्वजेत शुद्धि, सुन्दर बुद्धि बनाएर, बुद्धिमा अनेक प्रकार कसैका प्रतिको ईर्ष्या, डाह, कुनै कामना, इच्छाहरू, दुनियाँ जो चिन्ताहरू छन्, यी सबै चिजहरूलाई घरैमा छोडिदिएर पोको पारेर पछि आउँदा सम्हाल्नु होला। तर पहिले तीर्थमा जाँदाखेरि, नुहाउन जाँदाखेरि पनि त्यो मनमा चिन्ताहरू, दुनियाँ क्लेशहरू, अर्काका प्रतिको द्वेष, ईर्ष्या इत्यादिहरू यी सबै घरैमा छोडिदिनु, यिनलाई लिएर जानु हुँदैन। तीर्थमा जाँदा पनि यस्ता चिजहरू लिएर जानु हुँदैन। भन्नु गोमय मर्तिका ग्रह्यम तिलान दर्भान कुशान तथा, गोमय गोबर लिनु, अलिकति माटो लिनु होइन, अनि तिल लिनु, कुश लिनु, जौ लिनु हो। यसरी लिएपछि चूर्णै आमला कि अमलाको चूर्ण लिनु। तीर्थमा जाँदाखेरि नहुने केही, अब यहाँ त स्याम्पू, साबुन होइन, दुनियाँ प्रकारका कलगेट, बुरुसहरू, अनेक चिजका आधुनिक चिजहरू अरू पनि सबै चिजहरू बोक्छौँ हामीले। तर तीर्थमा जाँदाखेरि बोक्ने चिज के त, माटो बोक्ने, गोबर बोक्ने अलिकति होइन, तिल बोक्ने, कुश बोक्ने, जौ बोक्ने र अमलाको चूर्ण बोक्ने। अमलाको धुलो हुन्छ, अमलाको सुकेको अमलाहरू हुन्छ, त्यस्तो चिजहरू बोक्ने। विधिना स्नान मात्रै, विधिवत रूपमा यसरी तीर्थमा गएर स्नान गर्ने। तीर्थमा गइसकेपछि पहिले तीर्थलाई साष्टाङ्ग प्रणाम गर्ने। तीर्थवासीहरू, तीर्थका अधिष्ठात्री देवहरूलाई नमस्कार गरेर, तीर्थवासी जलजन्तुहरूलाई पनि केही यसो खानेकुरा दिएर धूपबत्ती गरेर प्रणाम गरेर अनि तीर्थभित्र पहिला हात लगाउने होइन, हात तीर्थमा उ गर्ने, अनि त्यसपछि बिस्तारै स्नान गर्ने। र भन्ने माटोदा उद्धृतासी वराहेण कृष्णेन शतबाहुना मृत्तिके ब्रह्मदत्तासी कश्यपेन अभिनन्दिताः, कश्यपादिहरू ऋषिहरूको गोत्रमा उत्पन्न भएर यस प्रकारले वराह भगवानको दाडाद्वारा उखेलिएको यस्तो प्रकारको अति सुन्दर यस्तो मृत्तिका, तन्मे कुरु पवित्र अङ्गम, मेरा सम्पूर्ण अङ्ग प्रत्यङ्गहरूलाई पवित्र गरिदिनुहोस् हे मृत्तिका। लग्नम नेत्रे शिरोहरू हे, शिरदेखि लिएर पाउसम्म सबै मेरा अङ्ग परिपूर्ण शुद्ध गरिदिनुहोस्, किनकि हरिपूजन योग्यमा मृत्तिके कुरुते नमः, हरिपूजाको योग्य मलाई बनाइदिनुहोस्। त्यो स्नान पनि मैले मल साफ गर्नका निमित्त भनेर स्नान गर्ने होइन कि स्नानको सङ्कल्प कस्तो हुनुपर्छ भने हरिपूजा गर्नु छ। हरिपूजा गर्नका शरीरमा मल भयो भने दुर्गन्धी हुन्छ, भगवानको नजिकमा उभिन राम्रो हुँदैन। त्यसो भएको हुनाले शरीरको मल, सम्पूर्ण अङ्गको मललाई नष्ट गरिदियो है मृत्तिका भनेर यसरी प्रार्थना गरेर स्नान गर्ने। अमला पनि त्यसै गरी सर्वौषधि समुत्पन्न गावोदरमधिष्ठितम पवित्रकरणम भूमेर माम पावयतु गोमय, गोबरलाई पनि त्यसरी माटो लगाउँदा त्यो मन्त्र भन्ने होइन। अब गोबर लगाउँदा के मन्त्र भन्ने त भन्दा सर्वौषधि समुत्पन्न, सर्वौषधिबाट उत्पन्न भएको, गाईको पेटबाट उत्पन्न भएको, पवित्र अङ्गलाई गर्न सक्ने क्षमता भएको, हे होइन, भूमिलाई पनि पवित्र गर्ने क्षमता भएको हे गोमय, हे गोबर मलाई पवित्र गर भनेर यसरी त्यो लगाएर अनि गोबरले स्नान, पहिला माटोले स्नान गर्ने अनि गोबरले स्नान गर्ने। ब्रह्मस्थेवन संयुक्ता धात्री भुवन पावनी, सम्पूर्ण पृथ्वीलाई पवित्र गर्ने वाली, भुवन पवित्र गर्ने वाली हे धात्री फल भनेर अमलाको चूर्ण हातमा लिएर अनि यस प्रकारले त्यसको पनि प्रार्थना गरेर संश्लिष्ट पावयङ्गम मे, छुनाले मात्रै पनि सारा अङ्गहरू मेरा पवित्र हुने महापवित्र करनी, ल मलाई निर्मल गरिदिनुहोस्, मल रहित बनाइदिनुहोस्, भगवानको सेवाको मलाई योग्य बनाइदिनुहोस् भनेर फेरि अमलाले यस प्रकारले स्नान गर्ने। अनि भन्ने देव देव जगन्नाथ सङ्गचक्र गदाधर देहि विष्णु ममानुज्ञाम तब तीर्थावगाहने। अब भगवानको प्रार्थना गर्ने यसरी माटो लगाउने, गोबर लगाउने, अमला लगाउने, त्यसपछि भगवानको तीर्थको प्रार्थना गर्ने। भगवानसँग के भन्ने, हे देव देव, हे जगन्नाथ, हे सङ्गचक्र गदा पद्म धारण गर्ने हे मुरलीधर, देहि विष्णु ममानुज्ञा, मलाई तीर्थमा प्रवेश गर्ने आज्ञा दिनुहोस्। म तीर्थमा स्नान गर्न चाहन्छु, हजुरको सेवाको लागि, कैङ्कर्यको लागि, मेरो शरीरको मल शुद्धि गरेर पवित्र बनेर म हजुरको सेवामा आउन चाहन्छु, मलाई आज्ञा दिनुहोस् तीर्थमा जानु भनेर भगवानसँग आज्ञा लिएर तीर्थमा प्रवेश गर्ने। तीर्थ स्नानको विधि हो, तरिका हो, कसरी नुहाउनुपर्छ तीर्थ भनेर। बिहान स्नान गर्दा सधैँ यस्तो प्रकारको एउटा भावना निरन्तर मनमा हुनुपर्छ। तब तीर्थावगाहने, हजुरको तीर्थ, तीर्थ भनेका कसका हुन्छ, भगवानका चरणमा। तीर्थास्पदम शिव विरञ्चिनुतम शरण्यम भनिन्छ, भगवानका चरणलाई के भनिन्छ, तीर्थास्पद हुन्। 3.5 करोड विश्व ब्रह्माण्डका तीर्थहरू भगवानको श्री चरणमा विराजमान छन्, त्यसमा तीर्थ भगवानका चरण हुन्। भगवानका चरण, हजुरका चरणका आस्पद यी तीर्थहरूमा प्रवेश गर्ने मलाई मौका दिनुहोस्, मलाई आज्ञा दिनुहोस् भन्नुपर्छ। त्यसपछि जलका अधिष्ठात्री देवता वरुण देवता जलमा निवास गर्नुहुन्छ, त्यसो भएको हुनाले वरुण देवताको पनि प्रार्थना गर्नुपर्दछ। वरुणस्ता जपेन मन्त्र स्नानम कुर्याद विधानता, वरुण देवताको पनि मन्त्र जप्ने होइन, त्यसै प्रकारले वरुण देवतालाई पनि प्रार्थना गर्ने। गङ्गा तीर्थम समृत्य यत्र कुत्र जलाशय, जहाँसुकै तपाईँ नलकामा नुहाउनुहोस्, बाल्टीमा पानी लिएर नुहाउनुहोस्, अथवा आफ्नै घर नजिकको कुनै कुलामा नहरमा नुहाउनुहोस्, अथवा नजिकै नदीमा नुहाउनुहोस्, तर त्यहाँ गर्नु के त भन्दा गङ्गाजीलाई आवाहन गर्नु।
गङ्गाजीलाई बोलाउनु, हे गङ्गे भनेर, गङ्गे गङ्गे भनेर गङ्गा यसरी गङ्गाजीलाई बोलाउनु। गङ्गे गङ्गा गङ्गे यो ब्रुयात योजना नाम सतैरपि 100 योजना भने 1200 किलोमिटर पूर्व पश्चिम उत्तर दक्षिण गङ्गा बगेको क्षेत्रभन्दा त्यति टाढाबाट पनि यदि कसैले गङ्गा गङ्गा भनेर पुकारा गरेर चाहिँ बाल्टीमै पनि स्नान गर्छ भने पनि त्यसका क्षेत्रमा त्यसले गङ्गा स्नानको फल प्राप्त गर्दछ। त्यति टाढासम्म गङ्गाजी आउँछन्। यसरी भन्नुहुन्छ। अनि यसरी तीर्थमा अवगाहन गर्ने, वरुणजीलाई पनि यसरी गर्ने, यत्र पुत्र जहाँ नआए पनि गङ्गाजीको आवाहन गर्ने पश्चात सम्मार्जित गात्रम सबै शरीरलाई माझ्ने, राम्रोसँग धुने, विधिना निर्वसत्तम हे राजन, यसरी विधिवत रूपमा शरीरलाई पुरै शुद्ध मल साफ गर्ने। मुखम पृष्ठे त हृदय बाहो शिरसी चापेद, पहिला मुख माझ्ने, मुखमा कुल्ला गर्ने, मुख धुने होइन। पहिला धुन नहुँदाखेरि पनि मुख धुने। अब पहिले गोडा हालेर पहिले तीर्थमा त्यसो पहिला मुख धुने भन्यो, त्यसपछि पछाडिको भागलाई धुने, हृदय यसरी, त्यसपछि अगाडिको भाग धुने, बाहु हातहरू गोडाहरू यसरी धुने। परिधाय सुखम बासम, त्यसपछि नुहाएर हिजो लगाएका कपडा फत्ता निकाल्यो, किनारमा फाल्यो अनि नदीभित्र पस्यो, नुहायो, बेलुकी नै कपडा लगाएर आयो, त्यस्तो होइन। के गर्नुपर्छ त भन्दाखेरि परिधाय सुखम बासम, हिजोदेखि नै धोएर सुकाएर बडा राम्रो पवित्र बनाएका शुद्ध लुगाहरू, शुक्ल वस्त्र, सेता वस्त्रहरू, वस्त्र सूची पवित्र वस्त्रका खण्डहरूलाई अनि पहिरिने। तथा कुर्याद हरे पूजाम महापापम विनिश्चिति, अब हरिको पूजामा जाने, सामग्रीहरू अब छुने सामग्रीहरू लिएर जाने। अब बल्ल के भयो त भन्दाखेरि सबै पापहरू नष्ट हुने भए। त्यसपछि के गर्ने त, त्यो हरिको पूजाको लागि जान योग्य भइसकेपछि पहिला सन्ध्या वन्दन भनिन्छ। सन्ध्या गर्ने, सन्ध्या विप्रो वृक्ष तस्य मूलस्ते सन्ध्या। आजभोलि कसैले पनि सन्ध्या वन्दन गर्दैनन्। प्रायः साँझ बिहान यसो प्रकारले दिउँसो 3 टाइम सन्ध्या वन्दन, त्रिकाल सन्ध्या वन्दन। 3 दिन लगातार यदि कसैले सन्ध्या वन्दन गर्दैन भनेदेखि त्यो पनि शूद्र बराबर नै हुन्छ। त्यसलाई पनि छुँदाखेरि उयो नआउनुपर्छ, अथवा सूर्यलाई देखेर भगवानको नाम जप्नुपर्छ। सन्ध्या कसैले गर्दै गर्दैन। आजभोलि साँझको समय बुझ्दै राति 12 बजे आउँछन् कहाँबाट, कि त कहिले बिहान 4 बजे 3 बजे हिँडिहाल्छन्। कतिखेर त्यो नुहाउने, कतिखेर धुने नियम के अलिकति शान्ति इत्यादि छैन मान्छेहरूको। सन्ध्या उपासन गर्नुपर्छ। अनि त्यसमा सन्ध्या गरिसकेपछि तर्पण गर्नुपर्छ। ऋषि देव पितृहरूको हामीलाई ऋण लागेको छ। जन्मने बित्तिकै हामी ऋषि ऋण, पितृ ऋण र देव ऋणले युक्त छौँ। त्यो ऋण कसरी तिर्ने त भन्दा निरन्तर उनीहरूको सम्झना गरेर, उनीहरूको प्रति कृतज्ञता ज्ञापन गरेर हामीले ऋषि तर्पण, देव तर्पण, पितृ तर्पण आदिहरू पनि सन्ध्या वन्दन गरिसकेपछि सन्ध्या वन्दनको लगत्तै ऋषि तर्पण, पितृ तर्पण र देव तर्पणद्वारा हाम्रा 3 ऋणहरूबाट पनि हामीले उऋण हुने कोसिस गर्नुपर्दछ। त्यो कर्तव्य हुन्छ। अब यति गरिसकेपछि बल्ल अब मन्दिर जाने हो, हरिको मन्दिरमा अब जाने। यी कर्महरू सबै गरिसकेपछि अनि मन्दिरमा जाने। हरेर मन्दिरमा आगत्य पूजित कमलापतिम, कमलापति भगवान नारायणको पूजा गर्नका निमित्त अनि मन्दिरमा जाने। यति कर्म नगरिकन सिधै मन्दिर भन्यो, अथवा त्यसरी गऱ्यो भने हुँदैन। स्वर्ग मात्रम कृतम स्वर्ण मात्रम कृतम देवम राधिका सहितम हरिम, स्वर्ण जस्ता चम्किला अत्यन्त सुन्दर राधा सहितका भगवान हरिलाई पार्वत्या सहितम देवम पूजित, विधिपूर्वक अथवा कसैको निष्ठा शिव पार्वतीमा छ भनेदेखि अनि शिव पार्वतीमा जानका लागि पनि नियम त्यही नै हो। पहिले नै यस प्रकारले सबै कुराहरू पुरा गरेर अनि मन्दिरमा जाने हो। जुन मन्दिरमा चाहिँ शिव पार्वतीको मन्दिरमा जानुहोस्, चाहिँ हरि कमलापतिको मन्दिरमा जानुहोस्, चाहिँ जहाँ जानुहोस्, तर यसरी विधिवत रूपमा शुद्ध भएर पवित्र भएर विधिले जानुपर्दछ जहाँ पनि मन्दिरमा पूजा गर्नु। त्यसपछि त्यहाँ एउटा कुम्भम निषेध देवम ताम्र अत्रेथ मृण्मय छ भने सुनको, चाँदीको, तामाको केही छैन भने माटाकै भयो भने एउटा कुम्भ स्थापन गर्ने, एउटा घडा स्थापन गर्ने, घट स्थापन गर्ने। त्यसलाई वस्त्रले, दिव्य वस्त्रले युक्त गर्ने, दिव्य गन्धादिहरू, सुगन्ध चन्दन आदिहरू लगाइदिने। त्यसमाथि एउटा पात्र राख्ने, तामाको अथवा चाँदीको अथवा सुनको अथवा केहीको पनि राख्ने होइन। त्यसमा चाहिँ देव नारायणलाई अथवा शिव पार्वतीलाई अथवा कसको आफ्नो आराध्यको छ उनलाई मजासँग एउटा प्रतिमा बनाएर त्यसमा स्थापना गर्ने। सलिले जल इत्यादिहरूद्वारा त्यसमा होइन श्रेष्ठ गन्ध पुष्प धूप दीप इत्यादि भनेर 16 उपचारहरूद्वारा विधिपूर्वक अर्घ्य पाद्य आचर्ने होइन। त्यसलाई स्नान, यज्ञोपवीत वस्त्र, उपवस्त्र होइन, गन्ध अक्षता पुष्प धूप दीप नैवेद्य अनि दक्षिणा मन्त्र प्रार्थना इत्यादि सबै चिज गरेर 16 उपचारहरू परिपूर्ण गरेर यसरी विधिपूर्वक अत्यन्त हर्षका साथमा, बडा आनन्दका साथमा आज मेरो सौभाग्य, मैले भगवानको राम्रोसँग पवित्र भएर आराधना गर्न पाएँ भने यो कहाँ कहाँ झन्झट आइलाग्यो। यहाँ उहाँ बितिरहेको छ, यो पूजाले पनि मार्यो मलाई त। उहाँ दोकानमा सबले दोकान खोजिसक्यो होला, अथवा को कहाँ पुगिसक्यो, मलाई ढिलो भइसक्यो अथवा के भयो। यी सब दुनियाँदारी कुरा छोडेर आहा मेरो अहोभाग्य, मेरो सौभाग्य, आज त बडा आनन्दका साथमा भगवत आराधना मैले गर्न पाएँ। यो भावना मनलाई पवित्र गरेर, मनलाई शुद्ध गरेर यसरी गर्छ। चन्दनादहरू कर्पूरै पूजे देवमीश्वरम, देव नारायण ईश्वर अथवा श्री भोले बाबा आदि जसको पूजा गर्नुहुन्छ यसरी पूजा गर्ने। चन्दन अगरु कर्पूर आदिहरू नाना कुसुम कस्तुरी कुङ्कुमेन सीताम्बुजै
शीत सुन्दर जल इत्यादिहरू कुमकुम लगाएको कस्तुरी लगाएको होइन, त्यसमा विभिन्न प्रकारका सुगन्धले युक्त भएको जल तयार गरेर त्यस्तो सुगन्धित जलले भगवानको स्नान गर्ने पानी ल्याएको छ। त्यसले लोटा पनि पखालेको छैन, गन्धे मन्दिर छ जहाँ पाए त्यहाँ हिजोको बासी नै छ। नलकामा जानु पनि अल्छी गर्यो, त्यसैले पनि यसो खनाइदियो भगवानको मन लाग्यो भने, नभए नखनायो अथवा यसो छिट्टा फालिदियो कहिले कहाँ फुलले त्यसै गरिदियो। त्यसरी होइन, मजासँग विधिवत रूपमा सुन्दर सुगन्धी कर्पूर कस्तुरी आदि नाना प्रकारका सुगन्धित द्रव्यहरू हालेर जललाई अत्यन्त निर्मल बनाएर स्वच्छ बनाएर भगवानलाई नुहाउँदाखेरि आनन्द आओस्, खुसी भएर हामीलाई भित्रबाट वरदान परमात्माले दिनुहोस्, त्यस्तो प्रकारले गर्नुहोस्। यस्तो छ तत्काल जातै कुसुमै पूजै परमेश्वरम। फुल बासी चढाउनु हुँदैन। तुलसी बरु एकचोटि चढेको दोस्रोचोटि पनि पखाएर तेस्रोचोटिसम्म पनि चढ्दछ। तुलसी चाहिँ 3 चोटिसम्म पनि चढाउन मिल्छ, तर फुल बासी चढाउनु हुँदैन कहिले पनि। हिजो टिपेको फुल आज चढाउनु हुँदैन, आजको आजै भोलिको भोलि नै फुल बासी चढ्दैन कहिले पनि। फुल दोबारा पनि चढ्दैन, एकचोटि चढिसकेको फुल चढ्दैन, एकचोटि पहिरिसकेको माला फेरि दोबारा पहिरिँदैन। यो मालाको फुलको विशेषता हो। तर तुलसी चाहिँ 3 चोटिसम्म चढाउन मिल्दछ। आज चढाउनु भयो, तुलसीको अभाव छ भने त्यही तुलसी उठाएर फेरि पखालेर फेरि दोबारा त्यही चढाउनु, फेरि तेस्रोचोटि पनि अझ धोइ पखाली गरेर यसरी चढाउन मिल्छ। 3 चोटिसम्म पनि तुलसी चढ्छ। यसरी फुलहरू चाहिँ नयाँ फुलहरू हुन्छ, नाना कुसुम कस्तुरी कुमकुम यही छ नयाँ कुसुम तत्काल फुलेका फुलहरू चाहिँ भगवानलाई ल्याएर ताजा ताजा फुलहरूले यसरी अर्चना आदिहरू पूजा गर्ने। नैवेद्य विविधै शक्त्या तथा निराजनादिभि नैवेद्यहरू पनि विधिवत रूपमा राम्रोसँग बनाएर शुद्ध पवित्रताका साथमा बनाइएका नैवेद्यहरू मालपुवाहरू इत्यादिहरू होइन, विभिन्न प्रकारका हलुवा आदिहरू मोहनी भोग भनिन्छ, त्यस्ता प्रकारका खिरान्नहरू शिरान्न भनिन्छ, दुध आदिहरूका बनेका यस्ता चिजहरू विभिन्न प्रकारका पुडीहरू लड्डुहरू विभिन्न के बनाउन सक्नुहुन्छ, त्यस्ता चिजहरू बनाएर पनि भगवानलाई पकाएरै भोग लगाउनु। अब आफूले चाहिँ खाना गरी दुनियाँ 84 व्यञ्जन बनाएर खायो, भगवानलाई यति एक मिश्री भोग लगाइदियो, कहिले एक कोसो केराको त्यही पनि सड्न आँटेको लो प्रसाद त हुन्छ भनेर त्यस्तो चढाइदियो, त्यो चाहिँ होइन। जे आफूले खाइन्छ त्यस्तै प्रकारका राम्रा राम्रा अन्नहरू संस्कार गरेर शुद्ध बनाएर पवित्र बनाएर मन लगाएर अत्यन्त राम्रा चिजहरू बनाएर भगवानलाई भोग लगाउने। धूप दीप कपुरले पूजा गर्ने। केशवम शिवम, केशव भगवानको पूजा गर्नुहोस् अथवा शिव मानिस अथवा शिवको पूजा गर्नुहोस्। नृत्य गर्नुहोस्, मजासँग नाच्नुहोस्। आज सौभाग्यको दिन हो, भगवान जन्म सफल हुने दिन हो यो आज, किनकि आज भगवानको एकादशीको पवित्र दिनमा पवित्र बनेर भगवानको आराधना मैले गर्न पाएँ, योभन्दा खुसीयाली अर्को के हुन्छ। यहाँ छोरो जन्मिँदा नाच्छौँ हामीहरू, जुन छोरो हामीहरूको लागि हामीलाई दास बनाइरहेको हुन्छ, नोकर बनाइरहेको हुन्छ, कहिले सुख दिँदैन। त्यसका लागि एउटा घर बनाउनु पायौँ भने हामी नाच्दछौँ होइन, अलिक 2-4 पैसा पायौँ भने हामी नाच्दछौँ, तर भगवत आराधना गर्न पाउँदा खुसीले नाच्नुहोस् भन्छ। नृत्य गर्नुहोस्, यो सौभाग्य हो, जन्म सफल यसैमा छ, किनकि यो कर्तव्य कर्म हो। त्यसमा यस्ता कर्म गर्न पाउँदाखेरि नृत्य गर्नु पर्दछ, गीत गाउनु पर्दछ। गीत भन्नाले फेरि त्यो फिल्मी हलमा गाइने गीतहरू होइन कि, गीत भनेको भगवानले गाएको गीत, गोपी गीत, श्रीमद् भगवत गीता भगवानले गाएको गीता, त्यो पनि गीत हो। गीता गाउनुहोस् त्यहाँ बसेर, विष्णु सहस्रनाम गाउनुहोस् त्यहाँ बसेर, आलमदा स्तोत्र ऋषिहरूले गाएका विभिन्न स्तुतिहरू छन् तिनीहरू गाउनुहोस्। त्यसै प्रकारले गोपी गीत, भ्रमर गीत, अनेक प्रकारका गीतहरू छन् होइन, युगल गीत आदिहरू जो महापुरुषहरूले सन्तहरूले भक्तहरूले गाएर भगवानलाई रिझाएका छन्, त्यस्ता सुन्दर सुन्दर स्तुतिहरू गीतहरू गाउनुपर्छ। तदग्रे क्रियाद भक्ति पुरस्कारम, त्यो पनि भक्तिले अत्यन्त प्रेमपूर्वक होइन, कति राम्रो मिठो गाउन सक्छु मैले, त्यसरी कोसिस गर्नुहोस्। नालापे पतितान पापान तस्मिन हानि न तस्मिन अहने न स्पृशेत भन्नुहुन्छ। यस्तो व्रत गरेका दिन, राम्रो शुभ कर्म गरिरहेका दिन कुनै पनि पतित व्यक्तिसँग कुराकानी नगर्नु, वार्तालाप नगर्नु, किनकि पतित छ धर्म मान्दैन, अत्यन्त विरोधी छ, खोइरो खन्छ धर्मात्माहरूलाई देखेर, टिका लगाएको देखि सक्दैन, मन्दिरतिर गएको देखि सक्दैन, पूजापाठ गरेको देखि सक्दैन। हो त्यस्ता व्यक्तिहरू कोही छन् चिनेको छ भनेदेखि त्यस्ता व्यक्तिसँग त्यो व्रतका दिन नबोल्नु, किनकि बोलिदियो भनेदेखि त्यो दुष्ट छ, केही न केही नराम्रो बोलिदिएला, आफूलाई पनि मन हो नराम्रो लाग्ला केही बोलिएला, अथवा त्यो दिन व्रत खण्डित हुन्छ। कसैसँग पनि नराम्रो बोलियो, झगडा गरियो अथवा नराम्रो सोचियो, कसैको अनिष्ट इत्यादिहरू सोचेर यदि पूजा आदिहरू कर्म गर्छ भने त्यो सफल हुँदैन, किनकि मैले आफ्नो पूजालाई सफल गर्नु छ, मैले आफ्नो जीवनलाई सफल गर्नु छ, यी पतितहरूबाट आफै बाँच्नु पर्दछ भनेर तिनीहरूसँग त्यो दिन नबोल्ने। त्यसै प्रकारले पापीहरूसँग नबोल्ने भन्नुहुन्छ, किनकि त्यो दिन तिनीहरूलाई छुनु पनि हुँदैन भन्नुहुन्छ। त्यस्ता दिन चाहिँ तिनीहरूलाई छुनु पनि हुँदैन। नानृतम हि बदेत वाक्यम सत्यपूतम बचो भयो, झुटो कहिले त्यो दिन व्रतका दिन व्रत बसेको छ भनेदेखि झुटो नबोल्नु, चाहे त्यसको बरु सर्वस्व हरण हुँदैछ आज भने पनि भगवानले त्यो सर्वस्वभन्दा नि बढी दिनुहुन्छ, भगवानले सबै दिनुहुन्छ। म त भगवानका निम्ति व्रतमा छु, आज म झुटो बोल्दिनँ कुनै हालतमा। हुन त झुटो कहिले पनि बोल्नु हुँदैन, तर पनि कम्तीमा व्रत गरेका दिन पूजाका दिन त कम्तीमा झुटो नबोल्दा त्यो दिन पनि ठगिहाल्छौँ हामीले। कोही माग्ने आएन है, कहाँ छ यहाँ त बडा आपत पूजा त ल्याएको आफूले अवसर दिन्छ, छैन यहाँ त केही पनि भनिदिनु छ नि त बिचरा, जतिसक्दो लौ त लैजा भनेर दिइदिन सकिँदैन हामीले। त्यो दिन झुटो नबोल्ने। व्रत भनेको कठिन हुन्छ नि त, सजिलो काम हुन्छ र सबै चिज आफ्नो व्यवहारहरू आफ्नो मन लागेको कुराहरू पनि जस्ता तस्तै बचाएर अनि भगवानको पनि पूजा गर्छु, भगवानलाई खुसी गर्छु भन्दा हुन्छ। आफ्ना मनका कुराहरू, इच्छाका कुराहरू, सङ्कल्पका कुराहरू नष्ट पनि हुनसक्छ, कतिपय आफूले चाहेको चिजहरू हराउनु पनि सक्छ, तर त्यसलाई सहन सक्नुपर्छ।
नामृतम बदेत वाक्यम, यदि बोल्यो भने पनि सत्यपूतम वचो बदेत, सत्यले पवित्र भएको, सत्यले सफा गरिएको वचन बोल्नु, जहिले पनि बोल्नुपर्छ। सत्यमेव सदा ब्रूयात, सबै नै सत्य बोल्नुपर्छ। हाम्रो शास्त्रले भन्छ कहिल्यै झुटो नबोल, कसैलाई पनि नठग। अरू के गर्ने त? रजस्वला भएका नारीहरूलाई नस्पर्शेत, नछुनु, ननिन्देत, तिनको निन्दा पनि नगर्नु। ब्राह्मण गुरुहरूको पनि निन्दा नगर्नु, ब्राह्मणको निन्दा नगर्नु, गुरुको निन्दा नगर्नु। गुरुलाई पनि गाली गरेर बसेका छन्, त्यसै गरी है यसो गरे उसो गरे भनेका छन्। ब्राह्मणलाई त्यो फलानु पाउनु त यस्तो हो, त्यो त हो भनेका छन्, उसलाई पनि गाली गरेका छन्। अनि व्रत पनि बसेका छन्, के काम लाग्यो? अरे ब्राह्मण हो जस्तो सुकै पतितै भए पनि भगवानको त्यो एउटा स्वरूप हो, त्यो भगवानको अङ्ग। पुराणम पुरतो विष्णु श्रृणयात सवैष्णव सहवैष्णव, पुराणम पुरतः विष्णु, भगवान् विष्णुको मन्दिरमा यसरी भगवानका सामने बसेर भगवानतिर फर्केर विष्णु भगवानका दिव्य लीला चरित्रले युक्त भएको पुराण पनि सुन्नु, एकादशीका दिन निरन्तर सुन्नु भन्नु। निर्जला सा प्रकर्तव्य या शुक्ला मलिम लुचे, होइन? यदि सकिन्छ भनेदेखि निर्जला प्रकर्तव्य, जल पनि नपिएर गर। एकादशीको व्रत के छ? यदि दुःख हुँदैन, कष्ट हुँदैन, शरीरले थाम्दछ, यदि राम्रै हुन्छ, भगवानमा मन लागिरहन्छ, मन उड्दैन भने निर्जला एकादशी गर्नुहोस् मजासँग। शुक्ल मलिम लुचा, शुक्ल यो मलमासको एकादशी। जलपान बाबुरा, यदि निर्जला सकिँदैन भने जलपान गर्नुहोस्, केही भएन, होइन? अथवा दुग्धाहारेण, दूध पिउनुहोस्, घिउ पिउनुहोस्, होइन? रात्रिमा जागरण पनि गर्नुहोस्। खानै पर्छ भने के गर्यो? एक दिन भात नखाए के बिग्रिन्छ, एक दिन रोटी नखाए के बिग्रिन्छ? केही बिग्रिँदैन। त्यसो भयो भने नखाएर सकिन्छ भने निर्जला गर, सकिँदैन भने जल पिउ, त्यो पनि सकिँदैन भने दुध पिएर बस, घिउ पिएर बस, अरू फलफुलहरू केही त्यस्तो अन्त्यमा ल्याऊ, बरु हो यसो गर, तर अन्न चाहिँ त्यो दिन नखाइदेऊ कसैले। रात्रिमा पनि सकिन्छ भनेदेखि जागरण गर, होइन? सधैँ सुतेकै छौँ, घुवा गरेर 7 बजीदेखि सुतेको, बिहान 8 बजीसम्म पछाडिबाट घाम तातुन्जेलसम्म उठ्दैन। अब त्यति सुतेर पनि केही त पाइएन, आखिर जस्ता तस्तैछौँ, 12 बजिरहेकै छ भनेपछि आखिर किन त एक दिन नसुते के बिग्रिन्छ? मजाले एक रात भगवानको नाममा गाउँ न, नाचौँ न, के बिग्रिएको छ र? भगवानको नाममा, होइन? खुसी बनाऊ, के बिग्रिया? जिन्दगी भने यस्तै त हुने। जब तक रहेगी जिन्दगी फुर्सत न होगी काम से, कुछ क्षण ऐसा निकाल लो, प्रेम कर लो राम से। एक रात निकाले के बिग्रिन्छ र? निकाल न एक रात, केही बिग्रिँदैन। जति सुते पनि जति खाए केही भएन, केही त भएन आखिर भनेपछि त्यसो गर्नु। रात्रो जागरणम कुर्यात, जागरण त गर्ने तर गफ गरेर रात बिताउनका लागि जागरण नगर्नु। गीत वादित र सङ्गीतम, गीत रातभरि गाएर अखण्ड रूपमा गाइराख्ने गरी जागरण गर्नु। यता जागरण बस्यो भने रात कटाउन मुस्किल पऱ्यो भने त गफ गर्दै गएर के अरे 2-4 कुरा भजन गर्दै गएर म यहाँ यसो पल्टिन्छु है भने एक पालो गरी पल्टियो अनि अर्को पल्टियो, त्यसरी चाहिँ जागरण हुँदैन। अथवा कुरा काटेर गफ गरेर रात बिताउनु पऱ्यो भने त्यसरी चाहिँ गयो। भगवानकै मात्रै चिन्तन गरेर, भगवानकै मात्रै गुण गाएर यसरी रात बिताउनु। प्रथमे प्रहरे पूजामा कसरी जागरण गर्ने व्यक्तिले कसरी जागरण गर्नुपर्छ? पहिलो प्रहरमा भगवानको पूजा गर्ने, मजासँग पहिलो प्रहरमा भगवानको पूजा आराधना गर्ने। केले? नारिकेल अर्घ्य, उत्तम अर्घ्य दिएर, नारियल आदि फलहरू दिएर, यस प्रकारले बडा राम्रोसँग भगवानको आराधना गरेर पहिलो प्रहर बिताउने। त्यसमा मन लाग्यो भगवान। किनकि एकैचोटि कीर्तन मात्रै गरिराख्यो भने मन लाग्दैन, नाची मात्रै राख्यो भने मन लाग्दैन, थाकिहाल्छ मान्छे, होइन? गाइराख्यो मात्रै भने हुँदैन। त्यसो भएको हुनाले यसरी बिताउने भन्यो। भगवानमै मात्रै मन आकृष्ट भइरहेको। पहिलो प्रहर चाहिँ पूजा गरेर बिताउने। दोस्रो प्रहर श्रीफलस्तैव, दोस्रो फल पनि श्रीफलले अर्चना गरे। तेस्रो फल चाहिँ बीज पूरकै, बीज परिपूर्ण भएका त्यस्ता फलहरूले अर्चना गरे। चतुर्थे पुगै माने पुङ्गी फल इत्यादिद्वारा, विशेषतः पुङ्गी फल सुपारी। प्रथमे प्रहरे पुण्य अग्निष्टोम जायते, पहिलो प्रहरको पूजा पुण्य कति हुन्छ त भन्दाखेरि अग्निष्टोम आदि यज्ञ गरे बराबर हुन्छ। द्वितीयको वाजपेय यज्ञ बराबरको हुन्छ, होइन? तेस्रो प्रहरको फल चाहिँ हयवेद यज्ञ, अश्वमेध यज्ञ बराबर हुन्छ। चतुर्थ प्रहरको पुण्य चाहिँ राजसूय यज्ञ गरे बराबरको फल त्यसलाई प्राप्त हुन्छ। 4 प्रहरको 4 प्रकारले यसरी पूजा गरेर 4 प्रहर बिताएर रात यसरी भगवानमा मात्रै लागेर भगवानकै सेवा आराधना बिताएको हुनाले 4 प्रहरको अलग अलग फल उसलाई प्राप्त हुन्छ। अनि त्यसै नाता परतरम पुण्यम नाता परतराम मखा, योभन्दा ठुलो यज्ञ पनि कोही छैन, योभन्दा ठुलो पुण्य पनि केही छैन भन्नु। त यसरी भगवानमा निमग्न भएर भगवानको आराधना गरेर भगवानको सेवा गर्नु जस्तो अरू पुण्य र अरू कुनै तीर्थ यज्ञ छैनन्। नाता परतरा विद्या, योभन्दा ठुलो विद्या पनि केही छैन। नारायण परा वेदा भनिन्छ नि, सम्पूर्ण वेद विद्या भनेको के हो त भन्दा नारायण परायण हो। नारायणमा मन निमग्न भएर लागेको छ, नारायण भगवानको सेवा गरेको छ भने अब त्यसभन्दा अगाडि कुनै विद्या बाँकी रह्यो त्यसले जानेन भन्ने हुँदैन। सबभन्दा बढी त्यसैले जानेको हुन्छ, किनकि गर्नुपर्ने कर्तव्य नै त्यही हो। नाता परतरम तप, योभन्दा ठुलो तपस्या पनि के होइन। ठुलो ठुलो वनमा गएर भोकै बसेर, होइन, सुकेर अथवा हावा पिएर, पानी पिएर, अथवा केही रुखका पत्ता खाएर त्यसरी तपस्या गरेर जिउ सुकाउनु, अथवा कृष्णचन्द्रायण आदि व्रत गरेर तपस्या गर्नु, त्यसको पनि जरुरत हुँदैन। एकादशी जस्ता यस्ता पवित्र दिनहरूमा जसले भगवान श्रीहरिमा पूर्ण रूपमा मन समर्पण गरिसकेको छ उसलाई अरू केही पनि चाहिँदैन, उसलाई हरिले परिपूर्ण गरिहाल्छ। ज्ञान तीर्थान क्षेत्राणी यातना, अरू तीर्थ क्षेत्र इत्यादिहरूको कोही जरुरत छैन। म पुगिनँ फलाना ठाउँमा, शब्द तीर्थ गएँ, म गइनँ भन्नु पर्दैन। त्यसले त्यो सबै ठाउँमा पुग्यो। तानी स्नानादि दृष्टानि एनाकारी हरिर व्रतम, जसले हरिको व्रत गरेन त्यसले चाहिँ स्नान गरे पनि तीर्थ गरेर व्रत गरे पनि त्यसले बरु त्यति फल नपाउला, तर
भगवानको यसरी व्रत गर्नेवाला व्यक्ति सबै चिजले फलले परिपूर्ण हुन्छ। एवं जागरणम क्रियात, जागरण गर्दा यो विधिले गर्नु, यस्तो तरिकाले गर्नु हैन। यावत सूर्योदय भवेत, जबसम्म सूर्योदय हुँदैन तबसम्म जागरण, सूर्योदय भएपछि अनि हिँड्नुपर्छ। सूर्योदय नहुन्जेलसम्म जागरण, सूर्योदय भएपछि अर्को दिन मानिँदैन, सूर्योदय नहुन्जेल अर्को दिन मानिँदैन। अब सूर्योदय भएपछि आजको दिन बल्ल सकियो, अब जागरण पनि सकियो। सूर्योदय सूर्यतीर्थे स्नात्वा स्नानम समाचरे हैन, गत्वा स्नानम समाचरेत। सूर्योदय भएपछि बल्ल जागरण गरेका दिन पनि भोलिपल्टको सूर्योदय भएपछि अनि तीर्थमा गएर स्नान गर्ने। स्नान गरेर आएर फेरि भगवानको पूजा गर्ने, आराधना गर्ने, पूर्व दिन जस्तै विधिपूर्वक पूजा गर्ने, ब्राह्मणहरूलाई बोलाउने, भोजन गराउने, शुभवचनहरू सुन्ने, कुम्भ आदिहरू जो घडा स्थापना गरेको थियो त्यो पनि दान आदिहरू गर्ने, उनीहरूलाई हैन यस प्रकारले खुसी रहने। यत सर्वम प्रतिमान केशवसित, जो शिवको अथवा कसैको प्रतिमा बनाएर जो कलशमा स्थापना गरेको थियो त्यो कलश प्रतिमा सहितको कलश द्वादशीका दिन ब्राह्मणलाई दान गर्ने। पूजयित्वा विधानेन ब्राह्मणाय समर्पयेत्, पूजा गरेर ब्राह्मणलाई पनि हैन, कसैलाई यो गरिब छ यसलाई दिया हुन्छ उसलाई दिया हुन्छ, ज्ञानी ब्राह्मण चाहियो, राम्रो ब्राह्मण चाहियो, जसलाई पूजा गर्न योग्य होस्, जो शुद्ध होस्, पवित्र होस्, हैन कुनै प्रकारको अखाद्य अभक्ष्य भोजन गर्नेवाला नहोस्, नियम नीतिले परिपूर्ण होस्, त्यस्तो ब्राह्मण। एवं विधम व्रतम यो वै कुरुते भुवि मानव, यो पृथ्वीमा मानव जन्म पाएर जो व्यक्तिले यस्ता प्रकारका यी पवित्रतम व्रतहरूलाई मन लगाएर भक्तिपूर्वक गर्दछन् भनेदेखि सफलम जायते तस्य व्रतम मुक्ति फलप्रदा, त्यसको जन्म व्रत सफल हुन्छ र मुक्ति पनि प्राप्त हुन्छ। एतत्ते सर्वमाख्यातम राजन, तपाईँलाई मैले यो सबै कुरा भने हैन। तपाईँले सोधे अनुसारको यो मलमास अथवा पुरुषोत्तम मासको शुक्ल पक्षको एकादशीको विषयमा मैले तपाईँलाई सुनाएँ। व्रतानि तेन तीर्णानि सर्वाणि निर्वनन्दन, जसले यस्तो एकादशीलाई बुझ्यो, पुरुषोत्तम भगवानलाई जसले चिन्यो, उनको आफ्नो स्वरूपानुरूप गर्नुपर्ने कर्तव्य जसले गर्यो हैन, त्यसले सबै चिज बुझ्यो। पद्मिन्या प्रतियुक्तो य कुरुते व्रतमोत्तमम्, जसले पद्मिनी एकादशीको यसरी व्रत गर्दछ भन्नु। कृष्णाया मलमासस्य विधिस्तस्य तस्तादृश, कृष्ण मलमासको कृष्ण पक्षको एकादशीको पनि विधि यही नै हो है, यही तरिकाले गर्नु, कुनै एकादशीको पनि विधि यही नै हो। परमा सातु विज्ञेया सर्वपावक्षय गरी, अर्को एकादशी के हो त भन्दा परमा एकादशी, यो पनि त्यस्तै प्रकारकी छन्। अत्र ते कथयिष्यामि कथामेकं मनोरमं, यो एकादशीको विषयमा एउटा मनोरम कथा तपाईँलाई म सुनाउँछु, सुन्नुहोस्। नारदजी महाराजले पहिले पुलस्त्य मुनि, नारदजीलाई पुलस्त्य मुनिले भन्नुभएको थियो पहिले हैन, निवेदन गर्नुभएको थियो। कार्तवीर्येण कारायाम निक्षिप्तम वीक्ष्य रावण, कार्तवीर्य नाम गरेको सहस्रार्जुन थियो, 1000 हात भएको एउटा अर्जुन थिए सहस्रार्जुन। उनले के गरे भन्दा रावणलाई आफ्नो जेलमा यसरी बन्द गरिदिएका थिए। विमोचन पुलस्त्येन याचयित्वा महीपतिम, पुलस्त्य मुनिले आफ्नो नातिलाई छुटाउनका निमित्त यसरी धेरै प्रयास गर्नुभयो, याचना गर्नुभयो र तदा आश्चर्य भयो त्यहाँ। नारदजी दिव्यदर, नारदजीको यसरी नारदो दिव्यदर नारदजीले भन्नुभयो। पब्रथ यथा भइता पुलस्त्य मुनि पुङ्गव, मुनिले सोध्नुभयो। दशाननेन विजिता सर्वे देवा सभा, सम्पूर्ण देवताहरूलाई पनि सबै हैन, इन्द्रादिहरूलाई सबैलाई जितेको दशानन कार्तवीर्यले जित्यो। कथम रण विशारद, त्यो कसरी रण विशारद भयो भन्दाखेरि नारदजीको वचन सुनेर पुलस्त्य मुनि भन्नुहुन्छ, शृणवत्स प्रवक्ष्यामि कार्तवीर्य समुद्भव, कार्तवीर्य यो सहस्रार्जुनको जन्म कसरी भएको थियो म तपाईँलाई यो सुनाउँछु। पहिले त्रेतायुगमा राजा महेशमत नाम गरेका हैन, बृहत्तर थिए, अत्यन्तै है कुल थियो उनको, है कुलमा जन्मेका कार्तवीर्य अत्यन्त ठुला ज्ञानी पनि र बलिया पनि थियो। सहस्रम प्रमदा तस्य, 1000 उनकी रानी थिएन अरे, ती सहस्रार्जुनका 1000 रानी थिएन। निर्वश्य प्राणवल्लभ, अत्यन्त प्राणभन्दा पनि प्यारी 1000 रानी थिए। नतासाम तनयम कस्ति, तर 1000 रानी भएर कोही छोरा थिएनन्, उनका सन्तान थिएनन्। राजा धुरन्धर, राजकाजमा चाहिँ यस प्रकारले धुरन्धर भएर राज्य सम्हाल्दिने कोही थिएन। राजन देवान पितृन सिद्धान हैन, देवताहरूको यजन गर्दै, पितृहरूको पूजन, सिद्धहरूको पूजन गर्दै हैन, उनले बृहत्तर यस्ता प्रकारले गरे। एसाम वाक्याद व्रतम कुर्यात नलब्धस्तन यस्ता, सबै गरे उनले। छोरा पाउनका निमित्त देवताको यजन गरे, पितृको यजन गरे, सिद्धको यजन गरे, याचना गरे, सबैसँग धेरै धेरै ठुल्ठुला कार्य गरे। तर 1000वटी रानी भएर पनि यी राजाले सन्तान पाएनन्। सुतन बिना तदा राज्यम नसुकुम च महीपते, राजालाई छोरा बिनाको सुख कहिले पनि मिलेन, राज्यमा सुख भएन। अत्यन्त क्षुधित भएर उनलाई चाहिँ भोग पनि प्यास पनि इत्यादिले केही दिन भोग पनि नलाग्ने, प्यास पनि नलाग्ने, सुख केहीले पनि नदिने। विचार मनमा गरे उनले के भयो यस्तो भनेर उनले मन लगाए के त नृपति तत् तपस्तप्तम मनोदधे, अब तपस्या गर्नु पर्यो, केही उपाय लागेन भनेर ती राजाले तपस्या गर्न मन गरे। तपस्या सदा सिद्धिर्जायते, मनसेप्सितम, मनले इच्छा गरेका सबै सिद्धिहरू तपस्याद्वारा नै पूर्व सबैले पाएका छन्। सायद मैले पनि त्यो तपस्याद्वारा आफ्नो मनोरथलाई पूर्ण गर्न सक्छु कि भनेर उनले पनि तपस्या सुरु गरे। यस्तो भन्दै भन्दै पत्नी सहित हैन चिरबास लिएर
सन्यासीका जस्ता वस्त्रहरू लिएर जटा धारण गरेर तपस्या गर्नका निम्ति घरबाट विचार गरेर निक्ले। निर्गतम निर्पतिम भिक्षा पद्मिनी प्रमदोत्तमा पद्मिनी होइन यसरी थिइन् प्रमदा उत्तमा नारी। हरिश्चन्द्र से तनया जो हरिश्चन्द्रकी छोरी थिइन्, इच्छाको कुलमा जन्म भएकी थिइन्, पतिव्रता पनि थिइन् होइन, त्यस्ता प्रकारकी सुन्दर थिइन्। भूषण आदिहरू सबै जो चिर वस्त्र धारण गरेर पतिका साथमा उक्ली गए। जगामा पतिना सार्धम पर्वते गन्धमादने, गन्धमादन नाम गरेको पर्वतमा दुवै पति पत्नी मिलेर तपस्या गर्न भनेर जानुभयो। गत्वा तत्र तपस्ते वर्षाणाम अयुतम नृप 10,000 वर्षसम्म उनले तपस्या गरे। त्यहाँ त्यति गरेर पनि नलेभे तनयम छोरो पाएन। राज्य ध्यानम देव गदाधर राज्य होइन, राज्यमा गएर देव गदाधरम ध्यान देव भगवान नारायणको ध्यान गर्न लाग्यो। अस्ति स्नायुमयम कान्तम दृष्टा सा प्रमदोत्तमा, कति सुन्दर आफ्नो पत्नी अहिले हड्डी भएकी छिन्, लट्ठी भएकी छिन्, यस्तो देख्यो उनले। अनुसुया महासाधी पप्रस्थ विनयान्विता, अनुसुयालाई देखेर उनलाई सोधिन् होइन महाभार्या, भर्तु प्रतपन 7 वर्षाणाम अयुतम गतम, मेरा पतिको तपस्या गर्दै गरेको 10,000 वर्ष भइसक्यो, तथापि न प्रसन्न भूत केशव, केशव अहिलेसम्म पनि प्रसन्न हुनु भएन। कष्ट नाशन जो सबैको कष्टलाई नाश गर्नेवाला केशव हुनुहुन्थ्यो, अहिलेसम्म प्रसन्न हुनु भएन। व्रतम मम महाभागे कथा यसो यथातथम, उनले गएर अनुसुयालाई सोधिन् कि मलाई के व्रत भन्नुहोस् त, मेरा पतिले 10,000 वर्ष तपस्या गर्दा पनि सबैलाई प्रसन्न गर्ने केशव भगवान खुसी हुनु भएन, के उपाय छ कि मैले गर्दा हुन्छ कि केही म गरौँ कि तपस्या मलाई व्रत सिकाउनुहोस् भनेर अत्यन्त सुन्दर अनुसुया अत्रिकी पत्नीलाई सोधिनु। एन सम्प्रसन्न भगवान मम भक्ति प्रजायते, मेरो भक्तिद्वारा सायद भगवान प्रसन्न हुनुहुन्छ कि पतिले त गर्दा प्रसन्न हुनु भएन। एनमे चाहते पुत्र चक्रवर्ती बृहत्तर, जसद्वारा मेरो चक्रवर्ती अत्यन्त सुन्दर बढेको छोरो प्राप्त होस्, मलाई राम्रो छोरो प्राप्त होस्, यो चाहन्छु मैले। उनको कुरा सुनेर पतिव्रत परायणी माता अनुसुयाले उनलाई यम प्रवर्तन्तम नृपतिम स्वयं पब्राज दीक्षितम, उनले त्यहाँ राजाकै साथमा गएर यसरी गर्नुभयो दीक्षा, उनले मन्त्र आदिहरू थिए। तदा प्रवाद समहृष्टा पद्मिनी पद्मलोचना, ती राजाकी पत्नी पद्मिनीले के गरिन् त, जो पद्मकै जस्ता कमलकै जस्ता नेत्र छन्, स्नात्वा स्नान गरिन्, मलिम रुचे शुभ्रु, यो मलमास पनि चलिरहेको थियो, त्यसमा चाहिँ मास 12 सम्मते 12 महिनाको सम्मति जसलाई प्राप्त छ अथवा सम्मान जसलाई प्राप्त छ, त्यस्तो यही महिनामा चाहिँ उनले स्नान गरेर त्रिदशै नैव भविता मास पूर्ण शुभारणे, 63 दिनैस्त भविता मास पूर्ण शुभारणे, 30 दिन पुरा भएकै छैनन् त्यस प्रकारले। तन्मध्ये द्वादशी युग्मम, त्यो बीचमा 2टा एकादशी आउँछन्, पद्मिनी र परमा नाम गरेका 2टा एकादशी। देवी तिमीले यी 2टा एकादशीको उपवास गर होइन, पुरुषोत्तम मासमा आउने यी 2टा पद्मिनी र परमा नाम गरेका 2टा एकादशीको व्रत गर। विधिपूर्वक जागरण सहितको यदि यो व्रत तिमीले गर्यौ भनेदेखि 10,000 वर्षसम्म तपस्या गरेर सिद्ध नभएका तिम्रा पतिको जो कार्य हो त्यो तिम्रो हातबाट सिद्ध हुनेछ, भगवान तिमीसँग खुसी हुनेछ। शीघ्रम प्रसन्न हो भगवान भविष्यति सुतप्रदा, छोरो प्रदान गर्नेवाला भगवान तिम्रा लागि छिटै प्रसन्न हुनेछन्। गर इत्युक्त्वा कथयत् सर्वम मया पूर्वोदितम नृपा, पहिले मैले बताए अनुसारको विधि सहित सबै बताएर तिमीलाई चाहिँ त्यो व्रत गर्नका निमित्त माता अनुसुयाले प्रेरणा गर्नुभयो पद्मिनीलाई। श्रुत्वा व्रत विधिम सर्वम, सबै प्रकारको व्रत विधिलाई सुनेर अनुसुयाको अनुसार नै त्यो व्रत उनले पनि गरिन्। एकादश्याम निराहार सदा जाता निर्मला, एकादशी निर्मल रहेर एकदम निराहार रहेर जागरण पनि गर्ने रात्रिमा होइन, 2टा एकादशी। व्रत पूर्ण हुने बित्तिकै छिटै नै भगवान केशव प्रसन्न हुनुभयो र बभासे गरुडारूढ, गरुडमा चढेर आएर भगवान प्रसन्न हुनुभयो पद्मिनीसँग। एकादशीको 2टा एकादशी मात्रै जागरण सहित उनले के अरे अनुसुया आमाले बताएको व्रत अनुसार नै उनले गरेकी हुनाले बभासे गरुडारूढ वरम वरयसो भने गरुडमा चढेर भगवान विष्णुले दर्शन दिनुभयो र यदि वरदान माग के चाहिएको हो, किन गजब गरेर त तिमीले मेरो आराधना राम्रो शुद्ध पवित्रतापूर्वक मन लगाएर गर्यो। श्रुत्वा वाक्यम जगत धातु स्तुत्वा प्रीत्या स्तुतिस्मृता, स्तुति वन्दना प्रार्थना गर्दै पवित्र भएर भगवानसँग याचना गरे। याचेद्य वरम देही मम भर्तु बृहत्तरम, मेरा पतिको जो बृहत्तर इच्छा छ, जो याचना गरेर उहाँ तपस्यामा बस्नु भएको छ, त्यही मेरो पनि याचना हो, अथवा पतिको जो चाहना हो त्यही मेरो पनि चाहना हो। पद्मिन्यास्तद बचा श्रुत्वा कृष्ण प्रीता प्रियम वदह, प्रिय बोल्ने वाले कृष्ण एकादशीले कृष्णले के भन्नुभयो त भन्दा त्वयाहम तोषितो भद्रे प्रत्युवाच जनार्दन, ल ठिक छ तिमीसँग म प्रसन्न भएको छु, यो मलमासको पवित्र यो पुरुषोत्तम मासको पवित्र तिमीले एकादशीका दिन तिमीले प्रीति गर्यौ यो महिनासँग होइन, त्यो मध्यमा आउनेवाला 2टा एकादशीको बडा प्रेमपूर्वक तिमीले प्रीतिपूर्वक प्रीति बढाउनेवाला एकादशीको व्रत पनि गर्यौ, उपवास पनि गर्यौ, त्यसैको साथसाथमा जागरण पनि गर्यौ। त्यसैले तेन त्वया प्रसन्न हौँ, यो कर्मद्वारा मेरो प्यारो महिना पुरुषोत्तम मास त्यसमा आउनेवाला 2टा एकादशी त्यो मेरो दिन पवित्र दिन, त्यसमा चाहिँ तिमीले यस प्रकारले मन लगाएर गरेको हुनाले म प्रसन्न छु। शुभगानने, तिम्रो सौभाग्य बढेको छ।
तब भर्तु प्रदास्यामि वरम यन मनुष्यसित तिम्रा पतिलाई म दर्शन दिन्छु र उनका मनमा के इच्छा छ के चाहना गरेका छन् म त्यो उनलाई वरदान दिन्छु अब तिमी चिन्ता नगर। सन्तोषित हुँ प्रिया तब सिद्धि चिकित्सया पतिको सिद्धि चाहेर तिमीले जो मलाई सन्तुष्ट गर्यो त्यसबाट पतिको तपस्या सिद्ध भयो। ल 10,000 वर्षको तपस्या पनि सिद्ध हुँदैन। तर यो पुरुषोत्तम मासमा गरिएका दुईटा एकादशीमा भगवान नारायणको पद्मिनी र परमा नाम गरेका एकादशीको भगवान नारायणको आराधना अर्चना विधिवत रूपमा गर्नाले त्यो फल प्राप्त हुन्छ। भगवानको त्यो वचन सुनेर विष्णु भगवान प्रसन्न भएर होइन जानुभयो। बब्रे सुतम महाबाहुम सर्वलोक नमस्कृतम उनलाई चाहिँ एउटा पुत्र चाहिएको थियो, पुत्रको कामना गरेका थिए उनले। त्यो पुत्र महाबाहु पुत्र एउटा जो तीनै लोकलाई विजय गर्न सक्दछ त्यस्तो छोरा उनले वरदानका रूपमा प्राप्त गरे भगवान नारायणको खुसीद्वारा, पुरुषोत्तम भगवानको खुसीद्वारा। मृदेवैर मानुषैर नागैर दैत्य दानव राक्षसै जेतुम सक्यो जगन्नाथ बिना त्वम मधुसूदन मलाई यस्तो छोरो दिनुहोस् कि प्रभु न कुनै देवताले मनुष्यले नागले दैत्यले होइन यक्षले राक्षसले कसैले पनि मेरो छोरालाई जित्न नसकोस्। जित्नु पर्यो भनेदेखि केवल हजुरभन्दा बाहेक अरू मेरो छोरो कसैसँग नहारोस्, हजुरले मात्रै जित्ने अरू बाँकी कसैले नजित्ने त्यस्तो छोरा दिनुहोस् भनेर उनले मागे। इत्युक्तो बाढमित्युक्तो तत्रैवान्तर दिएर हुन्छ जे माग्यो त्यही। कति खुसी हुन्छ, जस्तो माग्यो त्यस्तै किसिमको दिएर भगवान अन्तर्ध्यान हुनुभयो। राजा पनि अति प्रसन्न भए होइन, हृष्टपृष्ठ होइन प्रियायुतम आफ्नो पत्नीलाई पनि साथमा लिएर आएर सोपुरम रम्यम अत्यन्त सुन्दर रमण गर्ने योग्य आफ्नो राजधानीमा आए। नरनारी मनोरमम नरनारीहरूलाई मनोरम गर्ने त्यस्तो प्रकारको पवित्र कुलमा आएर पद्मिन्या सुतम लेभे कार्तवीर्य महाबल त्यही पद्मिनीले चाहिँ एउटा छोरो पाइन् जसको नाम हो कार्तवीर्य, जसका 1000 हात भयो। ऊ पनि वरदानयुक्त भयो, पहिलेदेखि नै वरदानयुक्तै थियो। भगवान पुरुषोत्तमको कृपाद्वारा प्राप्त भएको हुनाले यो कार्तवीर्य भनेको अर्जुन यसरी पैदा भयो। न तेन सदृश कश्चित त्रिंशु लोकेषु मानव अहिले तीनै लोकमा त्यो सहस्रार्जुनको बराबर तागत राख्ने कोही छैन, किनकि पुरुषोत्तम भगवान बराबर छ। जित्यो भने पुरुषोत्तम भगवानले जित्नुहुन्छ, बाँकी कसैले जित्नु वरदानै छ त्यसलाई। तस्मात् पराजिता सखे रावण दशकन्धर त्यसो भएको हुनाले सारा तीनै लोकलाई जितेको रावणलाई पनि जितेर उसलाई कारागारमा हालिदिनु भएको थियो, बन्द गरिदियो। लौका त्यहाँ केटाकेटीहरूलाई खेल्नका निमित्त पठाइदियो। एकदिन कहाँ हिँड्दा हिँड्दै के बदमासी गरेछ त्यो पछाडिबाट यसरी पक्रेर ल्याएर ल केटाकेटीहरू खेल भनेर रावणलाई तीनै लोक विजेता रावणलाई सहस्रार्जुनले आफ्ना छोराछोरीलाई खेलौना भनेर ल खेल भनेर जसरी खेलौना ल्याइदिन्छन् त्यसै गरी केटाकेटीसँग खेल्ने खेलौना बनाइदिएर राखेको थियो। न तम जेतो समर्थोस्ति त्रिंशु लोकेषु कश्चन तीनै लोकमा त्यसलाई जित्न समर्थ कोही पनि छैन। बिना नारायणम देवम चक्रपाणि गदाधरम सङ्गतर गदा पद्म धारण गर्ने भगवान नारायणभन्दा अतिरिक्त त्यो सहस्रार्जुनलाई कसरी जित्दैन। त्यस कारणले त्यसैलाई जित्नका निमित्त परशुराम रूपमा भगवान अवतरित हुनुभएको हो। त्यही सहस्रार्जुन पछि गएर आफ्नो बल र आफ्नो पुरुषार्थको घमण्डमा त्यसले त्यहाँ दुरुपयोग गरेर सारा जगतमा त्यही नै भारीका रूपमा भारका रूपमा बनेको हुनाले भगवान नारायणले नै त्यसलाई मार्न अवतार लिनुपर्ने हुनाले परशुराम भगवानले त्यही निमित्त अवतार ग्रहण गर्नु परेपछि। मलिङ्गुत प्रसादेन पद्मिन्या चाप्यपोषणात् पद्मिनी एकादशीको उपवासको यो फल हो। जे चाह्यो जस्तो चाह्यो आफ्नो मनोरथ अनुसारको सबै चिज यसरी मिल्छ। दत्तो देव विधानेन कार्तवीर्य महाबलम इत्युक्त प्रयोग विप्राह प्रसन्नेनान्तरात्मनः यसरी भगवान भन्नुहुन्छ एतत्ते सर्वमाख्यातम। यो पद्मिनी एकादशीको विषयमा तिमीले जो सोध्यौ मैले तिमीलाई सुनाए युधिष्ठिरजी महाराज। अब अगाडि के सुन्नु त? त्वमेव कुरु राजेन्द्र यदि चेष्टम अभिप्सितम आफ्ना इच्छा गरेका यदि तपाईँले पनि फल प्राप्त गर्ने चाहना छ भने तपाईँले पनि पुरुषोत्तम मासको आदर गर्नुहोस्। र विशेष गरेर पुरुषोत्तम मासमा पर्नेवाला दुईटा एकादशी कृष्ण शुक्ला दुईटै एकादशी पद्मिनी र परमाको पनि बडा प्रेमपूर्वक भगवानमा भक्ति राखेर यसरी तपाईँ आदर गर्नुहोस् यदि इच्छा चाहनाहरू पुरा गर्ने इच्छा छ। केशव सेवचा श्रुता धर्मराजो अति हर्षित। धर्मराज युधिष्ठिर महाराज यो श्री भगवान श्रीकृष्णका यी वचन सुनेर खुसी हुनुभयो। उहाँले पनि चक्रम व्रतम विधानेन यो पुरुषोत्तम मासमा पर्ने दुईटै एकादशीको विधिपूर्वक उहाँले व्रत गर्नुभयो। बन्धुवी परिवारित बन्धु बान्धवहरू सबैले युक्त भए। सुधजी भन्नुहुन्छ एतत्ते सर्वमाख्यातम यत प्रेसुम पुरादि पहिले तपाईँले जो सोध्नु भएको थियो नि एकादशीको विषयमा अथवा पुरुषोत्तम मासको त्यो मैले सुनाएँ। पुण्यम पवित्रम परमम किम भूय सोध्नु थियो अगाडि के सोध्न चाहनुहुन्छ? एवं विधम येऽपि व्रतं मनुष्य भक्त्या करिष्यन्ति मलिमृतस्य उपोषिता येस्तु सुखप्रदात्री य शुक्लपक्षे भुवितेऽपि धन्य। यस्ता प्रकारको यो पवित्र व्रत मनुष्यहरूले पृथ्वीमा अति पवित्र मानव जन्म पाएर जसले मलिमृत पुरुषोत्तम मासमा अथवा मलमासमा यो भक्ति गर्दछन् भनेदेखि अथवा उपवास गर्दछन् भनेदेखि सुखदात्री उनले चाहेका सबै सुख प्रदान गर्दछन्। या शुक्लपक्षे भुवितेऽपि धन्य। शुक्लपक्षको एकादशीको यस प्रकारले व्रत गर्नेहरू त धन्य छन्। श्रोष्यन्ति भन्नुहुन्छ श्रोष्यन्ति ए तस्य विधिम समग्रम। अब व्रत गर्न पाएनन् सकेनन् भने पनि कम्तीमा यो एकादशीको महिमा मात्रै श्रवण गर्दछन्। पुरुषोत्तम मासको मा पर्ने दुईटै एकादशीको महिमा मात्रै श्रवण गर्दछन्।
तेप्यांश भाजा मनुजा प्रशास्ता, तिनीहरू पनि भगवानको अंश सुख प्राप्त गर्छन्। ये वै पठिष्यन्ति कथम समग्रम, सम्पूर्ण कथा जसले पढेर सुनाउँछन्, पढ्न जान्दछन् भने पढेर सुनाउने, जान्दैन भने अरूले पढेको सुन्ने। ते वै गमिष्यन्ति हरे निवासम, तिनीहरू पनि भगवान श्रीहरिको दिव्य निवासलाई प्राप्त गर्ने अधिकारी बन्दछन् भगवान पुरुषोत्तमको कृपाद्वारा। श्री एकादशी महारानीको राधे राधे गोविन्द गोविन्द राधे। राधे राधे गोविन्द गोविन्द राधे। गोविन्द राधे गोपाल राधे। राधे राधे गोविन्द गोविन्द राधे। राधे राधे गोविन्द गोविन्द राधे। नारदजी भन्नुहुन्छ किं विचार्य बृहद्धाम परम कोपनो मुनि अब्रवीत ऋषिकन्यां तां तन्मे ब्रूहि तपोनिधे। हे तपस्याका धनी नारायण भगवान अथवा सुतजी महाराज, हजुरले भन्नुहोस् कि त्यस्ता क्रोधी ऋषि दुर्वासाले ती बालिकाको विषयमा जो सोध्छु र के भन्छु भनेर सोच्दै हुनुहुन्थ्यो, के सोच्नु भएर के भन्नुभयो ती बालिकालाई, यो कुरा अगाडि सुनाउनुहोस् त भनेर यसरी सोच्दाखेरि नारदजीको वचनलाई सुनेर भगवान नारायणले दुर्वासाजीले भनेको वचनहरू के हुन् त्यो कुरालाई सुनाउँदैन। सुन्नुहोस् नारदजी, म तपाईँलाई यो सुनाउँछु। मुनिले के भन्नुभयो, मेधावी तनया दुःख अपनेतुम कृपालुना, कृपा गर्नेवाला दयालु ऋषि, क्रोधी भए पनि दयालु हुनुहुन्छ, तपस्वी हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ। उहाँले चाहिँ यस प्रकारले उनको दुःखलाई दूर गर्नका निम्ति के भन्नुभयो के त बालिकासँग भन्नुभयो दुर्वासा मुनिले, श्रृणु सुन्दरी वक्ष्यामि गुह्यात गुह्यतरम महत। ए बालिका सुन, सुन्दरी नाउँ हो निको सुन्दरी, तिमीलाई अब गोप्यभन्दा गोप्य कुरा सुनाउँछ है, सुन, राम्रोसँग सुन। आख्यासे नैव कस्यापि, आजसम्म मैले यो कुरा कसैलाई पनि सुनाएको छैन। तदर्थम तु विचार्यम, तिम्रा लागि धेरै दया लाग्यो मलाई, तिम्रो दुःख देखेर अति दया आयो म भित्रबाट, त्यस कारणले म विचार गर्दैछु यो कुरा तिमीलाई चाहिँ भनिदिनुपर्छ भनेर म सुनाउँदैछु है। न विस्तरम कथयिष्यामि समासेन ब्रवीमिते, धेरै विस्तारपूर्वक सुनाउने मलाई समय थिएन, किनकि म नरनारायण भगवानको दर्शन गर्नका निम्ति बद्रिकाश्रम जान आएको उहाँ कैलाशबाट। यहाँ धेरै टाइम थिएन मसँग, धेरै विस्तारपूर्वक राम्रोसँग सम्झाउने मसँग फुर्सद छैन। संक्षिप्तमा छोटकरीमा म तिमीलाई यो कुरा सुनाउँछु है, राम्रो उपाय, तिमीलाई तिम्रो दुःख नष्ट हुने उपाय सुनाउँदैछु भन्नु। र उहाँले भन्नुभयो कि इतः तृतीयम शुभगे मासस्तु पुरुषोत्तम। हेर देवी, हे बालिके, योभन्दा तेस्रो महिना जो आउँदैछ, अहिले तिमीसँग भेट भएको महिनादेखि यो तेस्रो महिना चाहिँ अब पुरुषोत्तम मास आउँदैछ। त्यसो भए तस्मिन त्यो महिनामा के गर्नुपर्छ त भन्दा स्नात नरस्तीर्थे मुच्यते भ्रूण हत्या, जसले त्यो उसमा एक महिनामा पुरुषोत्तम महिनामा तीर्थमा स्नान गर्दछ, एक महिनासम्म लगातार तीर्थ स्नान आदिहरू गर्दछ, स्नान आदि गर्दछ भने भ्रूण हत्या जस्ता महापापहरूबाट पनि मुक्त हुन्छ। आज भने भ्रूण हत्या भनेको त सामान्य भइहाल्यो, आलु खाने जस्तो भइहाल्यो मान्छेहरूलाई। भ्रूण हत्या भनेको बस आफ्नै बारीको मुली जतिखेर खनेर फाले पनि भयो, खाए पनि भयो, त्यस्तो प्रकारको जस्तो मान्दछन्। भ्रूण हत्या जस्तो महापापहरूको केही पनि होइन, किनकि एउटा प्राणी भगवानले जसलाई जन्म जन्मान्तरदेखि प्रतीक्षा गर्दा गर्दा एउटा जन्मको लागि अवसर दिँदै हुनुहुन्छ, मौका दिँदै हुन्छ, त्यसको जन्मिने मौका समेत गर्भमा चुनेर मारिदिने यस्ता प्रकारले जो व्यक्तिहरू हुन्छन् गर्भमा, त्यो चाहिँ साह्रै नराम्रो मानिन्छ, ठुलो पाप मानिन्छ। तर यो पुरुषोत्तम मासमा नित्य तीर्थ स्नान गरेको छ भने त्यस्ता भ्रूण हत्या गरेका पापबाट पनि मुक्त हुन सक्छन् भगवानको कृपाद्वारा, भगवानले क्षमा गर्दैनन्। एतत्तुजोन्कोप्यन्यः कार्तिकादिषु सुन्दरी, यो के अरे पुरुषोत्तम मास जस्तो अरू कुनै पनि महिना छैनन् देवी सुन्दरी, यो कुरा बुझ तिमीले है। सर्वे मासास् तथा पक्षा सर्वाण्यन्यानि, यानि च अरू सबै महिना पक्ष होइन, अयन आदिहरू दिन बार क्षण लभो जे छन् सबै अरू यसका बराबरी कोही पनि छैन। पुरुषोत्तम मासस्य कलाम नारद षोडशन्, यी अरू चिज भनेका त 16 कलामा पुरुषोत्तम मासको 1 कला बराबर पनि यिनीहरू छन्। अर्थात् पुरुषोत्तम मास भनेको पूर्णिमाको चन्द्रमा बराबर छ भने अरू चिजहरू यिनीहरू चाहिँ प्रतिपदाको चन्द्रमा बराबर पनि हुँदैनन्।
त्यसो भएको हुनाले हेर के गर त भन्दाखेरि साधनानि समस्तानि निगमोक्तानि यानि च सम्पूर्ण साधनहरू वेदमा बताएका शास्त्रमा बताएका पुराणमा बताएका धेरै धेरै साधनहरू छन् त हैन। पुण्य प्राप्त गर्ने सफलता प्राप्त गर्ने धेरै धेरै उपाय छन्, तर ती सबै उपायहरू भन्दा पनि यो चाहिँ सर्वोत्तम उपाय हो। पुरुषोत्तम मासको आराधना यो सर्वोत्तम उपाय हो। त्यसैले मासस्तस्यैव नारहन्त कलामपि च षोडशीम यस्ता प्रकार छन् हैन। जस्तो कि भनौँ कसैले गोदावरी तस्नानात् यत्फलं सिंहजे गुरु, सिंह राशिमा गुरु गएको बेलामा यदि गोदावरीमा कसैले स्नान गर्न पाउँछ त्यो सौभाग्य मिल्यो, त्यस्तो अवसर पायो भनेदेखि त्यसको पनि शास्त्रमा ठुलो पुण्य बताएको हुन्छ। परन्तु त्योभन्दा पनि ठुलो पुरुषोत्तम मासको आदर गर्नु। द्वादशाब्द सहस्राणी गंगा स्नानेन यत्फलम, 12,000 वर्षसम्म गंगाजीमा स्नान गर्दा जो फल प्राप्त हुन्छ पुरुषोत्तम महिनाको 1 महिना आराधना गर्नाले त्यही फल प्राप्त। 12,000 वर्ष गंगा स्नान गर्दाखेरिको जो फल हुन्छ यो पुरुषोत्तम मासको आराधनाले त्यही फल प्राप्त हुन्छ। गोदावरीको स्नान होइन, त्यो गोदावरीको स्नान हो। तदेव फलम आपनोति मासेवै पुरुषोत्तमै, यो पुरुषोत्तम मासमा त्यही नै फल प्राप्त गर्दछ। सुकृतम स्नान मात्रेण यत्र कुत्रापि सुन्दरी, जहाँ कहीँ स्नान गरे पनि, चाहे बाल्टीमा स्नान गर्नुहोस्, धारामा स्नान गर्नुहोस्, कुवामा स्नान गर्नुहोस्, नदीमा स्नान गर्नुहोस्, तीर्थमा गएर स्नान गर्नुहोस्, जहाँ गरे पनि यो महिनामा स्नान गरेको छ भनेदेखि स्नानकै फल पनि अति नै धेरै छ। यो महिना कस्तो हो त भन्दा श्रीकृष्ण बल्लभो मासो नामना च पुरुषोत्तम, श्रीकृष्ण भगवानको अति प्रिय महिना हो यो। भगवान श्रीकृष्णले यसलाई अत्यन्त प्यार आफ्नो पुत्र बराबर मानेर यसरी राख्नुभएको छ। नाउँ पनि आफ्नै नाउँ दिनुभएको छ, मेरै नाउँ पुरुषोत्तम। त्यसो भएको हुनाले यो महिनाको नाउँ पनि पुरुषोत्तम भनेर नाम पनि दिनुभएको छ। तस्मिन् संशयिते बाले सर्वं भवति वाञ्छितम, यो महिनाको सेवन गर्ने व्यक्तिका सम्पूर्ण वाञ्छित माने इच्छा गरेका फलहरू उसले प्राप्त गर्दछ। तस्मिन् देवान्यासु त्वं मासं तम पुरुषोत्तमं, त्यसैले देवी तिमी त्यसका लागि तयार हो। आजभन्दा तेस्रो महिनामा आउँदैछ। मयि सेव्यते सोयम पुरुषोत्तमं भन्मुदा, यो पुरुषोत्तम यसरी मैले पनि यसरी सेवा गरेको छु होइन। मया सेव्यते, मैले पनि सेवन गर्दछु, मैले पनि पुरुषोत्तम मासको आराधना गर्दछु। एकदा भस्मसात गर्दो अम्बरीशम क्रुधा मया, एकचोटि मलाई अम्बरीश चाहिँ भस्म गर्नका निमित्त तयार भएका थिए। अम्बरीशले दुर्वासा मुनि पुरोहित भएका थिए। दुर्वासा मुनिले जटा निकालेर कृत्य प्रकट गरेर अम्बरीशलाई खानका निमित्त पैदा गरेका थिए। अम्बरीशलाई भस्म गर्नका निमित्त म तयार भए। अम्बरीश होइन क्रुद्ध भएर म त्यसरी भए। तर मुक्तम कृत्वा तदा बाले सुनाव हरिण ज्वलम, हरिको त्यो सुनाभ भनेको चक्रद्वारा म जलिरहेको थिएँ। संसारमा काहीँ पनि मेरो रक्षा भइरहेको थिएन। मामेव भस्मसात गर्तम तदानी प्रेरितम, मलाई नै भस्म गर्नका निमित्त त्यो सुदर्शन चक्र मेरा पछि पछि आएको थियो। त्यति बेला मै पुरुषोत्तम व्रताद एव तच्चक्रम सन्यवर्तया, पुरुषोत्तम महिनाको मैले आदर गरेको हुनाले, व्रत गरेको हुनाले मेरो पछि पछि भगायो मात्रै, ततायो मात्रै, मलाई सतायो मात्रै, तर मलाई जलाएर नष्ट गर्न सकेन। पुरुषोत्तम भगवानका भक्तलाई भगवानले यसरी चक्रै छोड्नु भएको थियो भने त्यो चक्रले पनि क्षमा गर्ने। यसरी म बाँचेको त्यसरी हो। अम्बरीशको यस प्रकारले जो क्रोध थियो, अम्बरीशका लागि रक्षा गर्नका निमित्त आएको जो भगवानको सुदर्शन चक्र थियो, त्यसबाट पनि म यही महिनाको प्रभावले बाँचेको हुनु भए, यो नगरेको भए मलाई सुदर्शन चक्रले जलाइदिन्थ्यो भन्नु। यस प्रकारले सुदर्शन चक्रले समाप्त गर्नु। त्रैलोक्यम भस्मसात गर्तम समर्थम तत्त्व सुन्दरी, जुन सुदर्शन चक्रको तीनै लोकलाई एकैचोटि भस्म गर्ने सामर्थ्य छ, त्यस्तो समर्थशाली चक्र मेरो पछाडि करोडौँ कोटि सूर्य समप्रभ, करोडौँ सूर्यका समान तेजस्वी सुदर्शन चक्र मेरा पछाडि पर्दा पनि पुरुषोत्तम भगवानको प्रिय महिनाको म भक्त भएको हुनाले मलाई चाहिँ त्यसले अनिष्ट गर्न सकेन। यसरी रक्षा भयो मेरो। त्यसैले स्वल्पम अप्रेष्य धर्मस्य त्रायते महतो भया, थोरै पनि केही पुण्य आदिहरू गरेका छन् भने ठुलो भयबाट बाँच्दछन् भनेको यही नै हो। मया किञ्चित कर्म जातम तदाते विस्मयो भवत, मैले यो कुरा तिमीलाई भने होइन, तर तिमीलाई छक्क परेको होला तिमीले यस्तो सुन्दाखेरि। तर त्यो कुनै आश्चर्य नमानिकन यो व्रत गर। तस्मात् भजस्व सुभगे, त्यस कारणले तिमीले आफ्नो कल्याणको लागि, आफ्नो सौभाग्यको लागि, आफ्ना दुःखका यो दावानलबाट बाँच्नका निमित्त, कष्टको दलदलबाट निस्किनका निमित्त यो पुरुषोत्तम श्रीमन्तम पुरुषोत्तम श्रीमान पुरुषोत्तम मासको आदरपूर्वक भगवान पुरुषोत्तमको आराधना गर। इत्युक्त मुनि साधु लभिर राम मुनि सुताम, ती मुनिकी कन्या सुन्दरीका सामनेमा दुर्वासा मुनिले यस्तो उपाय बताएर चुप्प लाग्नुभयो। भगवान भन्नुहुन्छ कि दुर्वासा वचनम श्रुत्वा बाला मूढ धिया वदत, मूर्ख बुद्धि भएकी ती बालिकाले दुर्वासा मुनिले यति राम्रो उपाय बताउनु, उसको दुःख दूर हुने, कष्ट दूर हुने, सबै प्रकारको मनोवाञ्छित इच्छाहरू पूर्ति हुने यो व्रत बताउनु। परन्तु मूढ बालिकाले के भनिन्छ भन्दाखेरि तत्र भावी उसको भाग्यले, उसको कर्मले उसलाई दिएन र उल्टो बुद्धि बनाइदिए। त्यसैले के हुन्छ, प्राय समापन्न विपत्तिकाले धियोपि पुंसाम मलिना भवन्ति होइन। त्यसैले के भन्नु, असम्भवम हेम मृगस्य जन्म तथापि रामो लुलुभे मृगाय, सुनको मृग छैन भन्ने भगवान रामलाई थाहा थिएन र भगवान त सृष्टिकर्ता हो, सारा जगतको सृष्टिकर्ता हो, पालनकर्ता हो, संहारकर्ता हो। जगतमा मैले सुनका मृग बनाएकै छैन भन्ने भगवानलाई थाहा थियो नि, तर पनि सीताजीले ऊ सुनको मृग कति राम्रो ल्याउनुहोस्, त्यो त सक्नुहुन्छ भने जिउँदै ल्याउनुहोस्।
सक्नुहुन्न भने मारेर भए पनि ल्याउनुहोस्, वनवासका बेलाको चिनो हुन्छ, दरबारमा राख्नुलाई सजाएर कति राम्रो सुनको मृग ल लिएर आउनुहोस्, त्यो नभए त हुँदैन मलाई त भनेर जिद्दी गरिन्। प्रियको जिद्दी देखेर भगवानको पनि बुद्धि कस्तो भयो त भने हो के हो कस्तो हो हेरिहालौँ जाउँ भनेर भगवानलाई पनि विपत्ति पर्नु थियो सीताजीलाई। त्यसैले पहिला बुद्धि मलिन बनाइदियो, सबैको बुद्धि नष्ट गरिदियो। त्यसैले यहाँ पनि के भयो त, यी बालिकालाई कति राम्रो दुर्वासा मुनिले पुरुषोत्तम मासको व्रत गर, यसको आदर गर, यसबाट तिम्रा सारा दुःखको सबै समुद्र समाप्त हुन्छ, दुःखको अग्नि शमन हुन्छ भनेर सम्झाउनु भयो। तर उनले शङ्का गरेन। केले शङ्का भयो त भन्दाखेरि कर्म छैन क्या, भाग्य प्रारब्ध। त्यस्तो प्रकारले प्रारब्धहरू उनलाई ठगेको हुनाले उल्टो बुद्धि लगाइदिए। दुर्वासा मुनि श्रेष्ठ मानिन क्रोध संहिता। दुर्वासा त अब कस्ता छन् भने मानि पनि हुनुहुन्छ र क्रोधी पनि हुनुहुन्छ होइन। न अहम रोचते ब्रह्मन यदुक्तम भवता मुनि, ए मुनिवर हजुरले भनेको कुरा त मलाई मन परेन अरे। ल हेर्नु त कति राम्रो उपाय बताउनु, तपाईँले भनेको उपाय त मलाई मन परेन, बालिकाले भने मन परेन। किन मन परेन भन्दाखेरि मलाई लाग्छ, के लाग्छ त भन्दाखेरि कथम माघादयो मासा अकिञ्चित करताम गतः। माघ आदि महिना हेर्नु त कति माघ महिनामा त्रिवेणीमा गएर होइन, प्रयाग आदिहरूमा तीर्थमा गएर के गर्छन्, कल्पवास बस्दछन्, सब मनोरथहरू पूर्ति गर्छन्। माघ कति पवित्र महिना छ। त्यसै प्रकारले कार्तिक महिना कति राम्रो छ, कार्तिकमा स्नान गरेको कति पुण्य छ। माघ महिना त्यस्तै छ, कार्तिक त्यस्तै छ, वैशाख त्यस्तै छ। सबै महिनाहरूको महिमा छ, सबैको आफ्नो महत्त्व छ। वैशाख सेविते किम्बा नदासिति सुकामितम, कामना गरेका इच्छाहरू के वैशाखले दिन सक्दैन, के कार्तिकले दिन सक्दैन, के माघले दिन सक्दैन। अरू महिनाहरूलाई के भएर सदाशिवादयो देवा फलदा किम सेविते, पुरुषोत्तम भगवानको सेवा गर भन्नुहुन्छ तपाईँले होइन। के शिवजीले फल दिन सक्दैनन्? अहिलेका मान्छे त्यही हुन्, हाम्रो देवताले फल दिँदैन, शिवले दिँदैन, अरूको देवतालाई मान्नु हुँदैन, उनकी देवता भने जस्तो क्या। त्यस्तै बुद्धि बिग्रेपछि त्यस्तो भन्नु लाग्यो। सदाशिव आदि गरेका देवताहरूले के फल दिन सक्दैन, उनको पूजा गरे हुँदैन भन्नु लाग्यो। अथवा भुवि मार्तण्डो देव प्रत्यक्ष दर्शन, शिवजी सूर्य हुनुहुन्छ, प्रत्यक्ष दर्शन भएका, दिनदिनै देखाउने उदाउने बेलुका अस्ताउने यस्तो प्रकारको प्रत्येक दिन दर्शन दिने प्रत्यक्ष देवता सूर्य। उनको उपासना गरेपछि के इच्छा पुरा हुँदैन र उनको उपासना गर्नुपर्छ। सकिम दाता कामानाम देवी च जगदम्बिका, माता देवी जगदम्बा होइन काली, यी चाहिँ के इच्छा गरेका भक्तहरूको कामना पूर्ति गर्दैनन् र उनले पनि त्यो इच्छा पूर्ति गर्छन्। गणेशा सेविता किम्बा नसङ्गच्छन्ति कामितम, कामना गरेका व्यक्तिहरू गणेशको पूजा गरेर कोही सिद्धि नपाएको छ र रिद्धि सिद्धि दाता भनिन्छ गणेशजीलाई झन्। त्यस्ता प्रकारका गणेशजीको पूजा गर्दा हुँदैन र व्यतिपातादिकान योगान देवान सर्वाधिकानपि, व्यतिपातादि गरेका नक्षत्रहरू इत्यादिहरूमा यदि कुनै शुभ कर्म गरेको छ भने शास्त्रले कति ठुलो वर्णन गरेको हुन्छ कि तिनले चाहिँ सिद्धि हुँदैन र। सर्वान उल्लङ्घ्य बदस्तापा किमते नजायते, तपाईँले भन्नुहुन्छ कि सबैलाई यस प्रकारले सबैलाई छोडेर कोही पनि केही होइन नि, पुरुषोत्तम मास मात्रै सबैभन्दा ठुलो हो, यसले चाहिँ जति गर्छ त्यो अरूले गर्दैनन् भनेर तपाईँ त पुरुषोत्तमलाई मात्रै भन्नुहुन्छ। त्यही अयम त मलिनो मास ऋषिवर, तपाईँलाई थाहा छैन र यो त मलिनो महिना हो, मैलो महिना हो, यो त मलबाट पैदा भएको यो महिना भन्न लाग्यो। ऋषिकै सामनेमा उनले कति राम्रो उपाय बताउनु भयो होइन, तर उनलाई बताएको उपायको विरोध गर्न लाग्यो त्यही सामने। बुद्धि बिग्रेपछि त्यस्तो हुन्छ। आचार्यजनहरूले गुरुजनहरूले जान्ने मान्नेहरूले भनेका कुराहरू है, त्यसो कारण म त कहाँ मान्छु भनेर तिर्किएर बटारिएर होइन हो। त्यस्ता प्रकारले खोलामा एउटा आज हुन्छ नि कहिलेकाहीँ त्यो बुढी तिल भन्ने हुन्छ क्या, बुढी तिल भन्ने तिल देख्नु भएको छैन, तिलको जस्तै हुन्छ, खोलामा हुन्छ त्यो तिलकै जस्ता कोसा फल्छन् त्यसमा। अनि त्यो फलिसकेको बेलामा त्यसलाई कसैले अघिपछि राम्रो कोसा लागिरहेको हुन्छ, त्यसलाई यसो छोइ मात्रै दियो भने पिरिक्क दानाहरू कहाँ उछिट्याइदिन्छ, आफू पनि बटारेर यस्तो हुन्छ। कहिलेकाहीँ देख्नु भएको छ कि न हो। त्यस्तै कसैले राम्रो कुरा उसैको फाइदा हुने कुरा भने पनि त्यही बुढी तिल जस्तो पिरिक्क बटारिने, आफ्नो भएको सम्पत्ति पनि छरिदिने सबैतिर हो। त्यस्ता प्रकारका हुन्छन् क्या मान्छेहरू। यस्ता यी पनि गर्न लागेन। अयम त मलिनो मास भन्छ, यो त मलले युक्त भएको महिना हो, यो कहाँ त्यस्तो हुन्छ। सर्वकर्म विगरित, यसलाई त कुनै यसमा त शुभ कर्म कुनै गर्दैन गर्नु, न स्नान गर्नु, न दान गर्नु, न पुण्य गर्नु, न कुनै जप गर्नु, यज्ञ गर्नु, केही नगर्नु भने आज यो महिनामा त झन् यो महिना कसरी त्यस्तो राम्रो भन्नुभयो तपाईँले। असूर्य सङ्क्रमण श्रेष्ठ क्रियते त कथम भने, जुन महिनामा सूर्य नै सङ्क्रमण हुँदैनन्, जुन महिनामा सूर्य नै आउँदैनन्, यो महिनामा सूर्य आउँदैनन्, कुनै यो महिनाका सूर्य छैनन् भनेपछि यो कसरी सिद्धि दिने हुनसक्छ। वेदाम सर्व दुःखानाम पर पारदम श्रीहरि परम, जान्दछु मलाई पनि थाहा छ कि सम्पूर्ण प्रकारका दुःख सागरबाट निकाल्ने पार दिनेवाला हरि हुनुहुन्छ। हरति सर्वेषां पापम तापम रोगम शोकम दुःखम दारिद्र्यम संसारार्णवम इति हरि, यस्तो हरि हुनुहुन्छ भन्ने मलाई पनि थाहा छ। तर पनि नान्यम पश्यामि भूदेव चिन्तयन्ती दिवानिशम, कोही पनि म त देख्दिनँ मेरो दुःखलाई दूर गरिदेला जस्तो मलाई त लाग्दैन। कसले गरिदेला त्यस्तो? म त रामलाई पनि के अरे हरिलाई पनि म त खोइ दुःख दूर गर्ला जस्तो लाग्दैन। हरिको पनि विश्वास छैन अरे उनलाई। रामात्मा जानकी जाने, रामबाट मानौ भनेदेखि जानकीलाई त्यस्तो दुःख पऱ्यो, रामले यदि दुःख दूर गर्छन् भन्यो भने जानकी उनकी श्रीमती त त्यस्तो दुःखमा पऱ्यो, उनले सकेनन् भनेपछि उनले के गर्लान् रामले? अब रामको पनि विश्वास लाग्दैन अरे।
हरिको पनि विश्वास लाग्दैन, रामको पनि विश्वास लाग्दैन अरे। अनि अरूको कसको विश्वास? शङ्कर पार्वती पते। अब शङ्करको भरोसा गरौँ भनेदेखि उनलाई पार्वतीलाई कस्तो छ आपत होइन, सतीदेवीलाई छोडिदिए, सतीदेवी गएर पिताको यज्ञमा त्यस प्रकारले जलेर मरे, उनले आफ्नै पत्नीको रक्षा गर्न सकेका छैन। मलाई त भरोसै लाग्दैन यी देवताहरू पनि भन्न लागिन्छन्, उल्टै अब त्यस्तो पो भन्छ अब। नामना केपी महान देव यो मेरो दुःख विपद। मलाई त कोही पनि देवता मनमा बस्दैन अरे, कुनै पनि देवता मेरो मनमा बस्दैन जसले मेरो दुःख, मेरो कष्ट, मेरो कामनालाई परिपूर्ति गर्न सकोस्, मलाई यस प्रकारले शान्ति दिन सकोस्। एतान विहाय विप्रेन्द कथम स्तौमि मलम मुने। यस्ता यस्ता देवताहरू राम, कृष्ण, हरि होइन, शिव, पार्वती जस्ता महान महान देव, सूर्य, गणेश, दुर्गा आदिहरूलाई पनि छोडेर तपाईँ भन्नुहुन्छ यो मलमासलाई भजन गर, मलमासको सेवा गर, मलमासकी भक्ति नै बन्नु भनेर मलाई त त्यस्तो पो सिकाउनुहुन्छ हजुरले त होइन। मुनि म कसरी मान्न सक्छु यो कुरा? मलाई त विश्वास भएन यो महिना। एवं मुक्ति पित्र्या विप्रपुत्र्या श्रुत्वा त क्रोध मुनि। दुर्वासा ऋषिको कुरा कसैले काट्यो भनेदेखि आगो जस्तो गरेर तुरन्त जलाइदिनेवाला, श्राप दिइहाल्नेवाला त्यस्ता क्रोध ऋषिहरू हुन् र पनि उहाँले के गर्नुभयो त? ज्वलन जाजले मान बपुसा क्रोध सङ्ग्रह त लोत्न। क्रोध त आयो उनलाई अत्यन्त, राता राता आँखा भयो, शरीर एकदम त्यस्तो प्रकारको रोमाञ्च भयो। तथापि न ससापेदम मित्रदम कृपयान्विता। तैपनि त्यो बालिकालाई श्राप दिनु भएन ऋषिले। आज अचम्म दुर्वासाले रिसाएर श्राप नदिएको भनेको यिनै बालिकालाई हो, यी उनलाई मात्रै। किन दिएन त श्राप भन्दाखेरि कृपा आयो, दया आयो कि उनलाई आज पनि दया लागिरहेको छ उनका प्रति दया। किन त भन्दा मित्रजाम, मित्रकी पुत्री हुने नि, मेरा मित्र हुन्, मेधावी ऋषि मेरा मित्र हुन्, उनकी छोरी हुने नि। बिचारीको बुद्धि बिग्रिएको छ, यो दुःख भएर धेरै कष्ट भोग्दा भोग्दा यिनको बुद्धिले काम गरेको छैन, त्यसमा कर्म हारा हुने नि, अभागिनी हुन्, त्यसकारण यिनको बुद्धिले काम गरेको छैन भनेर दया आएछ। र त्यति क्रोध गर्ने ऋषि पनि त्यो दिन चाहिँ उनलाई श्राप दिएनन्, उनलाई दया आयो। मूढे नैव जानाति हिताहित अपूर्ण धि। बुद्धि पुरा नभएकी यो अपरिपक्व बुद्धि भएकी, काचो बुद्धि भएकी यो मूर्ख, मैले भनेको हित र अहित कुरा पनि बुझ्दिनँ यसले। अब यसलाई श्राप दिएर के गर्नु? यसले डुबिरहेकी छ, यसै मरिरहेकी छ दुनियाँ प्रकारको दुःखमा। अब यसलाई अरू दुःख के दिउँ म, कहाँ के श्राप दिउँ म यसलाई भनेर त्यस्तो सोच्नु भएको। पुरुषोत्तम महात्मा दुर्गे या विदुषामपि ठुला ठुला विद्वान ज्ञानी मै हो भन्ने खालका व्यक्तिहरूले त पुरुषोत्तम मासको महिमा जान्दैनन्। उनीहरूले त बुझेका छैनन्। अझ यो त मलमास हो, हा यसमा त केही गर्नु हुँदैन, यसमा त यो वर्धन गर्नुपर्छ, ऊ वर्धन गर्नुपर्छ भनेर उनीहरू त कराइरहेका छन् भने अब यो बिचारी मूर्ख बालिका, सानी बच्ची, अब उसले दुःखमा पीडित भयो कि पिल्सिए कि यसलाई बुद्धि कहाँबाट आओस्? पुरुषोत्तम महिनाको महिमा यसले के बुझोस् त भन्नुभयो अरे। मनमनमा त्यस्तो सोचेर क्रोधले अत्यन्त जल्न लाग्नु भएको थियो र पनि श्राप दिनुभयो। किमता अल्पधिया पुंसाम कुमारी नाम विशेषता। उसै पनि अल्पधिया पुंसाम, बुद्धि कमजोर भएका मान्छेलाई सम्झाउनु उसै पनि गाह्रो हुन्छ। जो बुद्धि छैन, जसको जे पनि पुरै सम्झिँदैनन्, त्यस्ता मान्छेलाई सम्झाउनु त्यसै पनि गाह्रो हुन्छ। त्यहाँमाथि पनि यो त बालिका होइन, बालिका, त्योमाथि अल्पधियाम बुद्धि कमजोर भएकी बालिका। अब यो के, यसलाई के सम्झाउनु, के श्राप दिने यसलाई भन्नुभयो। पितृहीना कुमारीयम बाला दुःखाग्नि भर्जिता। यो कस्तो हो त भन्दाखेरि पिताद्वारा हीन, माताद्वारा हीन, बन्धु बान्धव पनि कोही नभएकी, दुःखको समुद्रमा भुटिएकी, यस्ता प्रकार अतीव उग्रतरम सापम। अब ठुलो साप मैले दिउँ यसलाई भने यो खप्ने बाली छैन, यो त जलेर भस्म भइहाल्छ, यो त खतम हुन्छ, यो त उसै खतम भइसकेको थियो। अब यसलाई के श्राप दिनु भनेर दया। त्यसो हुनाले मदीयम सहते कथम, मेरो श्राप यसले सहन सक्दिनँ, यसलाई श्राप दिनु बेकार हो। इत्येवं कृपयाम क्रोधम सञ्जाहार मनस्थितम। मनमा आएको क्रोधलाई पनि आफैले रोकेर त्यसलाई शान्त गरेर स्वस्थो भूत्वा मुनि प्राह तम बाल अति विहुला। अत्यन्त विहुल बालिकालाई त्यहीँ छोडिदिएर, शान्त त्यो बालिकालाई त्यहीँ छोडिदिएर मुनि चाहिँ अगाडि हिँड्नुभयो। भन्नुभयो त्यसलाई एक कुरा भनेर जानुभयो। अहो बाले नमे कोप मित्र जे तोही कस्तन। मेरो क्रोधले अहिलेसम्म कसैलाई पनि छोडेको छैन। गोमन सर्प जस्तो मेरो क्रोध भनेको, गोमन सर्प जस्तो कोही छेउमा आयो फा गरेर टोकि नै हाल्ने त्यस्तो क्रोध हो मेरो। तर यो बालिका त चाहिँ मेरा क्रोधको त्यो विषबाट, त्यो क्रोधको अग्निबाट बाँचेकी छ अहिलेसम्म। किन बाँचेकी छ भन्दाखेरि मित्र जे, मित्रकी पुत्री भएको हुनाले, मेरा मित्र, तिम्रो बुवा चाहिँ मेरा मित्र भएका हुनाले, मित्रको उसले गर्दाखेरि मैले उनको मुखेर उनको पुण्यले त बाँचेकी छ। यत्ते मनसी निर्भाग्य यथा रुचि तथा गुरु। ए अभागिनी, तेरा मनमा जे छ त्यही गर। मैले भनेको उपाय तँलाई रुच्दैन, यसो गर्दा तेरो कल्याण हुन्छ भनेको त मान्दिनस् भने तेरो इच्छा जे छ त्यही गर, म केही भन्दिनँ है। अपारम सूर्यताम बाले भविष्यम किञ्चित् उच्यते। तर अपार छ है, अपार सुन, भविष्य धेरै नराम्रो छ तेरो, त्यो कुरा चाहिँ बुझ भनेर यस्ता प्रकारले चाहिँ राम्रोसँग बुझ्ने कोसिस गर भनेर हिँड्यो। पुरुषोत्तम मासस्य यत्तया अनादर कृतम। जो तैँले पुरुषोत्तम महिनाको अनादर गर्दैछ यस्ता प्रकारले, अरूलाई यत्र महान भन्दै यस प्रकारले पुरुषोत्तम मासको अनादर गरे, यसको चाहिँ फल चाहिँ राम्रो हुने छैन है भन्नुभयो। त्यति चाहिँ भन्नु।
सर्वथा तत्फलम भावी इहवा परजन्मने यही जन्ममा भोगिस् भने भोगिस् नभएदेखि अर्को जन्ममा पनि तैँले पुरुषोत्तम मासको अनादर गरेको फल चाहिँ निश्चित रूपमा भोग्नै पर्नेछ बालिके अभागिनी, तैँले मानिनै छैन, मूर्ख नबुझ्ने बाली भनेर यस प्रकारले भन्नुभयो। हिताहितम नजानासी, के हित हो के अहित हो भन्ने कुरा आफू त जान्दैनस्, को मार्ग निर्देशक गार्जियन छन् भने उनले भनिदिएको कुरा त कम्तीमा मान्नुपर्छ नि, कस्तै अभागिनी होस् न भन्नुभयो। यसरी माने यसले मानिने यसको कल्याण नहुने भयो भनेर रिस उठेको क्या त्यहाँनिर। रिस चाहिँ उठ्यो तर क्रोधले यसलाई जलाउन चाहनु भएन, दया चाहिँ गर्नुभयो ऋषिले। हिताहित पनि नजान्ने त होइन, बाल भाव शुभाशुभम, बालकको भावना भएको हुनाले बालिकै त भएछ, आखिर कच्चै बुद्धि भयो कि भएछ, त्यसो हुनाले त्यसलाई शुभ अशुभ भन्ने नै थाहा छैन, के शुभ हो के अशुभ भन्ने थाहा छैन। ठिकै छ, जे भयो भविष्य कर्म कस्तो छ, कसको के प्रारब्ध छ, कसरी भोग्नु छ, मैले जिद्दी गरेर अर्काले चाहेर कसैलाई के हुन्छ र उसको प्रारब्धले जे दिन्छ त्यही नै हुन्छ। त्यसमा स्वस्ति त्यस्तोको विषयमा तेरो कल्याण होस् म जान्छु भइहाल्यो, जसरी तेरो कल्याण हुन्छ, जे तेरो मन लाग्छ त्यो गर भइहाल्यो, जस्तो म मन लाग्छ त्यही गर। मास्तु काल त्यो मम, तेरो सामनेमा खाली बेकारमा आफ्नो टाइम बर्बाद गर्नु, त जस्तै मूर्खलाई सम्झाउनका लागि बुद्धि बर्बाद गर्नु, समय बर्बाद गर्नु, दिमाग खराब गर्नु मेरो लागि ठिक छैन। म नारायण भगवानको दर्शन गर्नु उहाँ कैलाशबाट आएको, यहाँ मित्रकी छोरी छन् बिचारी दुखी छन्, केही उपाय छ कि तिनीहरूको केही गरिदिउँ भनेर यता आएको, त तँबाट महामूर्ख रहेछ, जे गर्छ तेरो इच्छा अनुसारको गरेर म चाहिँ हिँडे हो, तेरो पछि पर्नु छैन मैले भनेर हिँड्नुभयो। अशुभम वा शुभम भावी शक्यते लङ्घितुम कथम, कसैका लागि विधिले अथवा प्रारब्ध अनुसार उसको होइन के अरे विधि अनुसार उसको भाग्य कर्मले शुभ अथवा अशुभ के छ त्यसलाई लङ्घित कोही पनि गर्छ असम कहिले पनि। लिखितमपि ललाटे प्रोज्झितम का समर्थ, सही गगन बिहारी कलमश ध्वंसहारी दशशतकरधारी ज्योतिषाम मध्यचारी। सूर्य चन्द्रमाहरू हेर्नुहोस् त, सारा दुनियाँको अन्धकारलाई मिटाउँदैछन्, आकाश मार्गमा हिँड्दैछन्, कसैसँग मतलब छैन, त्यस्ताहरूलाई पनि विधि र विधियोगात कर्मले गर्दाखेरि के हुन्छ त ग्रस्यते राहुणा सौ, कहिलेकाहीँ चन्द्रमालाई सूर्यलाई विधि अनुसारले, कहिले पूर्णिमामा चन्द्रमालाई, औँसीमा सूर्यलाई राहुले ग्रस्त गरिरहन्छ। के गर्नु, विधिमा लेखेको कुरा भाग्यमा लेखेको कुरा त कहाँ टर्छ र। चाहिँ सूर्य चन्द्रमा सारा संसारको के अरे अन्धकारलाई मिटाउने वाले समर्थ किन नहुन्, त्यस्तालाई पनि विधिले छोड्दैन, कर्मले छोड्दैन भने अब तँ भागिनीलाई कसरी छोड्ला र, तेरो कर्ममा तेरो भाग्यमा के लेखेको छ, के पाउनुपर्ने छ, तँलाई मैले सिकाएको सत्मार्ग अथवा राम्रो शुभाशुभ अथवा हिताहित भन्ने कुरा तँलाई के थाहा हुन्छ र। ल ठिकै छ, तेरो कल्याण होस् म चाहिँ हिँडेँ भने कसले नाग्न सक्दछ। लिखितमपि ललाटे क्रोधितम का समर्थ, भाविनीले ललाटमा जे लेखिदिएको छ त्यो मिटाउने कसैको पनि तागत छैन, कसैले मिटाउन सक्दैन, निश्चित रूपमा त्यो भोग्नै पर्दछ कर्म त्यस्तो। इत्युद्दीर्य जगामासु तामसा तपसो मुनि, यस्ता प्रकारले तामसी तपस्वी ऋषि यस्ता प्रकारले यति भनेर निस्किनु भयो। तक्षिणात् निष्प्रभा साभूत पुरुषोत्तम हेर्न, त्यो बालिकाको शरीर कति सुन्दर थियो, लावण्यले युक्त भएको बडा राम्रो सुन्दर थियो र पनि पुरुषोत्तम मासको अनादर गरेर ऋषि पनि क्रोधित भएर यसरी हिँडेको बेलामा नै तुरन्तै तक्षण उसको शरीर एकदम कालो निहाल्यो। के यस्तो प्रकारले एकदम तेजहीन भइहाल्यो। किन यस्तो भयो भन्दा पुरुषोत्तम मासको अनादर गरेको फल उसलाई सुरु भइहाल्यो। उसै बेलादेखि उसको शरीरमा कान्ति नै हराइहाल्यो, तेज नै हराइहाल्यो। यस्तो प्रकारले बालिका त अत्यन्त कस्ती निली भएर बस्न थाल्यो। विष्णुले सुतिरम कालम तत्काल फलदम शिवम, अब त्यो कुरालाई बिर्सेर विमृश्य त्यसलाई मिटाएर के गर्न तत्काल फलदम शिवम, तत्काल फल दिनेवाला, तुरन्त फल दिने त शिवजी हुनुहुन्छ, बरु शिवजीको तपस्या गर्छु छिटै फल मिल्छ भनेर भगवान पुरुषोत्तमको आराधना गर्न छोडेर शिवको आराधना गर्न थाल्यो। सुनिनु होला कहाँ शिवजी त तुरन्त बस वरदान दिइहाल्नेवाला, यस्ता आशुतोष हुनुहुन्छ, छिटै खुसी हुन्छ भनेर शिवजीको व्रत गर्न लाग्यो। आराधयामि देवेशम तापसा पति पार्वती पति, मतलब पार्वतीपति शिवको आराधना गर्दछु। यी भगवान नारायण पुरुषोत्तम यिनीहरूका पछि परेर कहाँ उँभो लागिन्छ भनेर त्यस्तै काली काली मल्टी भएर पनि शिवजीको आराधना गर्न लागेन। यदि निश्चिन्ते मनसा मेधावी तनया नृप, मेधावी ऋषिकी पुत्रीले दुर्वासा ऋषिलाई यसरी ठोक्राएर आफ्नो इच्छा अनुसार गुरुहरूले ज्ञानीहरूले दिएको उपदेश पनि नमानिकन, शास्त्रोक्त विधि आफूले पनि नजानिकन यसरी आफ्नै मनमाने रूपमा मनमुखी भक्ति गर्न लागिन्। यसलाई के भन्छ व्यभिचारी भक्ति भन्छ। विधि पनि पुग्दैन, जहाँ आफ्नो इच्छा हुन्छ त्यहाँ कुनै समर्थन केही पनि हुँदैन। दुष्कर्म तत्तपा कर्तुम नियते स्वाश्रममा स्थित, आफ्नै आश्रममा बसेर मजासँग शिव पार्वतीको तपस्या गर्नु, मजाले कुम्बर कसेर बसिहाल्ने तपस्या गर्नु। आर्षे यी प्रबल मुनेर बचो विनिन्द्य, ऋषिको वचनलाई पनि निन्दा गर्दै प्रोद्युक्तान ढकरे रिपुसे बने बनेसे, होइन यस्ता प्रकारले वनमा यस प्रकारले बस्न। लक्ष्मीसम बहुफल प्रदम विहाय भन्नुहुन्छ, लक्ष्मीपति भगवान जो सबै प्रकारका फल दिने,
अकाम सर्वकामो भा मोक्ष काम उदारधि तीव्रेण भक्ति योगेन इजेत पुरुषम परम पुरुष परमात्मा पुरुषोत्तम भगवानको अकाम अथवा सर्वकामले पुरुषोत्तमको आराधना गर भन्ने शास्त्रको आदेश छ र भने यो अभागिनी बालिकाले चाहिँ सबै प्रकारको फल दिने पुरुषोत्तम भगवानलाई छोडेर शिवजीको पूजा गर्न लागि सावित्रीम पति अपि तादृशम निरस्य सावित्री पति ब्रह्मलाई पनि छोड्दिन् भगवानको आराधना गर्यो भने कम्तीमा रजोगुणी ब्रह्मको त तपस्या गर्नुपर्छ सप्तगुणी भगवान लक्ष्मी नारायणको आराधना पुरुषोत्तमको नगर्न सके पनि कम्तीमा रजोगुणीमा त मन लगाउनुपर्छ तमोगुणी शिव पार्वतीमा मन लगाएर यसरी तपस्यामा बसिन् किन त सबै फल दिनेवाला हरिको र ब्रह्मको पनि विश्वास नगरेर तुरन्त फल दिनेवाला शिव पार्वतीको तपस्या गर्छु भनेर आफ्नै पिताको आश्रममा आसन बाँधेर मजासँग शिवजीलाई खुसी गर्न तपस्यामा बसेकी छिन् अब तपस्याको फल के हुन्छ तपस्याद्वारा के हुन्छ त्यो प्रसङ्ग हामी भोलिका प्रसङ्गमा सुनाउनेछौँ श्री पुरुषोत्तम भगवान को राधे कृष्ण गोविंद गोपाल राधे माधव राधे कृष्ण गोविंद गोपाल राधे माधव राधे कृष्ण गोविंद गोपाल राधे माधव राधे माधव गोपाल राधे माधव गोविंद गोविंद राधे माधव गोपाल राधे माधव गोविंद राधे कृष्ण गोविंद गोपाल राधे माधव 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 गोविंद राधे माधव गोपाल राधे माधव गोविंद राधे माधव गोपाल राधे माधव श्री राधा गोविंद भगवान को गीता पनि सुन्ने गरेका छौँ हामीले त्यसो भएको हुनाले अब समय त हुन आँटेको छ एक दुई श्लोक भए पनि गीता पनि पुरा गरौँ अर्जुनलाई भगवानले धेरै धेरै सम्झाउँदै हुनुहुन्थ्यो हिजोसम्म श्रुतिभि प्रतिपन्नाते यदास्थासी निष्ठला समाधावचला बुद्धि तथा योगम अपावशेषी भगवानको साथमा योग हुनेछ होइन योग सम्बन्ध प्राप्त कहिले हुनेछ यो कुरालाई सम्झाउँदै हुनुहुन्थ्यो त्यही कुरालाई अर्जुनले भन्दै स्थितप्रज्ञस्यका भाषा समाधिस्तस्य केशव स्थितधि किम प्रभासेत किमासीत ब्रजेत किम स्थितप्रज्ञ भनेको कस्तो व्यक्तिलाई भनिन्छ कस्तो भाषा हो यो कस्ता व्यक्तिलाई चाहिँ स्थितप्रज्ञ भनेर भनिन्छ र त्यस्ता व्यक्तिको समाधि कसरी लाग्दछ समाधि भनेर समाधि कसरी लाग्दछ त्यो समाधिको कुरा पनि सुनाउँछ स्थितधि किम यो स्थितधि भनेको के हो कस्तो हो यो स्थितधि भनेको बुद्धि स्थित बुद्धि भनेको कस्तोलाई भनिन्छ र कस्ता किन आसित यस्ता प्रकारको यो यी सम्पूर्ण चिजहरूको विषयमा बुद्धिका विषयमा मलाई जान्न चाहन्छु भगवान सुनाउनुहोस् भनेर भगवान श्री कृष्णसँग जब उहाँले प्रश्न गर्नुभयो अर्जुनले भगवान भन्दै हुनुहुन्छ स्थितप्रज्ञको विषयमा स्थितधिको विषयमा यी सब विषयमा चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ कुरा भगवानले भन्नुभयो कि प्रजहाति यदा कामान सर्वान पार्थ मनोगतान मान्छेका मनमा कामनाहरू धेरै हुन्छन् हरेक व्यक्तिका कामनाहरू हुन्छन् मनमा इच्छाहरू हुन्छन् सानो तिनो आफ्नो औकात अनुसारका ठुलो जस्तो भए पनि सुख पाउने इच्छाहरू धेरै हुन्छन् मान्छेले सुख पाउन खोजिरहेको हुन्छ त कामनाहरू त हुन्छन् तर ती कामनाहरू कसैका सामान्य लौकिक कामना हुन्छन् कसैका पारलौकिक कामना हुन्छन् तर ती लौकिक पारलौकिक दुवै प्रकारका कामनाहरू पनि बाधक हुन्छन् हेर्नुहोस् पारलौकिक भनेर स्वर्गमा जाने स्वर्गमा बस्ने अमृत पिउने यस्ता प्रकारले उहाँको आनन्द लिने यी कुराहरू पनि हुन्छन् तर यी कामनाहरू पनि कामनै त हुन् आखिर तिनीहरू पनि पुनरावृत्तिमय छन् ती सुखहरू पनि सबैका लागि स्थायी भएर रहँदैनन् स्वर्गका देवतैले पनि स्थायी भएर बस्नु पाउँदैन किनकि यिनीहरू सबै कालले छन् कालको अधीनमा छन् सबैजना आब्रह्म जति भुवनहरू छन् कीट पर्यन्तका सबै प्राणीहरू कालको अधीनमा छन्
त यस्ता सामान्य कामनाहरूलाई जबसम्म छोड्न सक्दैन तबसम्म त्यसको बुद्धि ठिक ठाउँमा माने पूर्ण आनन्द र पूर्ण सुख प्राप्त गर्ने यद्गत्वा निवर्तन्ते तद्धाम परमम् जहाँ गएर फर्किनु पर्दैन, जहाँ शोक छैन, रोग छैन, जन्मजरा मृत्यु छैन, सधैँका लागि परमात्माको साम्यता प्राप्त गरेर बस्ने त्यो आनन्द र त्यो सुखलाई प्राप्त गर्न उनीहरूले त्यो बुद्धि बनाउन सक्दैनन्। यी सामान्य कामनाहरू नष्ट हुनुपर्छ। तब भगवानले भनेको प्रजहाति यदा कामान, जुन दिन हाम्रा मनका कामनाहरू सकिन्छन् नि हो त्यही दिन मनोगतान सर्वान कामान प्रजहाति, जुन दिन यसले कामनाहरूलाई मार्दिन सक्छ। खाए के खान पनि मनमा के खानु रह्यो, मिलेको छ खाइ चाहिँ दिएको छ, खान चाहिँ खान्छ, तर आज त मजाले माडा बनाएर खान पाए हुन्थ्यो, आज त हलुवा पकाएर खान पाए हुन्थ्यो, आज त यस्तो बनाएर खान पाए हुन्थ्यो, आज त दसैँ आउँदैछ अब त भनेर 3 दिनदेखि नाच्दै अब त खान पाएन भयो लड्डु भनेर हो यसरी गर्ने खाने कामना अथवा कमाउने कामना अथवा घर बनाउने कामना अथवा धेरै सम्पत्ति कमाउने कामना अथवा ठुलो हुने कीर्ति पाउने कामना अथवा राम्रो पुण्यात्मा फलाउनु त ठुलो धर्मात्मा भन्ने यस्ता प्रकारको कीर्तिको कामना, कुनै पनि कामना हुन् लौकिक पारलौकिक जुन प्रकारका कामना भए पनि यी कामनाहरू मनमा रहन्जेलसम्म बुद्धि ठेगानामा आउँदैन। कामनाले बुद्धि खाइदिन्छ। हेर्नु, इच्छा गर्नाले बुद्धि खाइदिन, चाहना गर्नु हुँदैन। किनकि हामीले यहाँको चाहना गर्नाले त यहाँको चिज त हाम्रो होइन, यो कुरा बुझ्नु पर्छ। यहाँको चिज हाम्रो होइन, हामीले ल्याएको पनि होइन, यहीँ हामीसँग यहाँ भेट भएको यो सामान, जमिनसँग यहीँ भेट भयो, घरसँग यहीँ भेट भयो, आमासँग यहीँ भेट भयो, बुवासँग यहीँ भेट भयो, साथीभाइसँग यहीँ भेट भयो, धन सम्पत्ति बुद्धि बन्धु बान्धवसँग सबैसँग यहीँ भेट भयो, यहीँ छोडेर जाने हो, कोही पनि लिएर जाने होइन, कसैले पनि साथमा लाँदैन भनेपछि यी त यहीँका लागि मात्रै रहेछन्, अनित्य रहेछन्, सधैँ काम लाग्ने रहेनछन्। यो कुरा पहिला दिमागमा सेट गर्नु पर्यो। जब यो कुरा पुरा हुँदैन आखिर यहीँ रहनेवाला यहीँ छुट्नेवाला आगमा पाए भन्छन्। मिल्ने छुट्नेवाला, मिल्ने र छुट्नेवाला अनित्य अस्थायी चिजहरूमा मैले मन लगाएर जो स्थायी चिज हो, जो परिपूर्णताको चिज हो, त्यसलाई चाहिँ मेरो हातबाट छुट्दैछ। यी कामनाले त्यो चिज छुट्दैछ, अमूल्य वस्तु छुट्दैछ मेरो हातबाट, मुक्ति जस्तो पवित्र फल मेरो हातबाट छुट्दैछ भन्ने ज्ञान भएर जब व्यक्तिले मनमा आउने सम्पूर्ण कामनाहरू, सम्पूर्ण इच्छाहरू, सम्पूर्ण चाहनाहरूलाई छोडिदिन्छ। खाए भयो पनि के भयो र नभए पनि के हुने र आखिर कमाएर पो के हुन्छ, नकमाएर पो के हुन्छ, खाएर पो के हुन्छ, नखाएर पो के हुन्छ, पहिरेर पो के हुन्छ, नपहिरेर पो के हुन्छ, एउटा शरीर ढाक्नु हो, जस्ता लुगा ढाकिदिए पनि भयो, एउटा होइन झुन्ड्याइदिए पनि भयो, एउटा गर्मी र चिसोबाट बाँच्नका लागि शरीरको सुरक्षाको लागि हो, राम्रो बढिया लुगा लगाउने चाहना पनि हुँदैन। फेरि त्यस पछाडि के भन्नु, एउटा लगाइदिएको छ भइहाल्यो, शरीर ढाक्नु ढाकिदिएको छ, चिसो गर्मीबाट बचाएको चाहिँ किन चाहियो, राम्रो घरमा बस्ने कामना पनि हुँदैन, एउटा झोपडीमा काम चलाए त भइहाल्यो नि, दिनै बिताउनु त आखिर आफ्नो कालका दिन सक्नु छ होइन, त्यो दिन आफ्नो प्रारब्धका दिन भोग्नु छ भन्दा हो, यस्ता कामना केही पनि हुनु हुँदैन। र सन्तुष्ट केही चिज पाएर सन्तुष्ट हुने बानी छोड्नुपर्छ। हेर्नुहोस्, हामी कसैमा भोक लाग्यो खाना पाएर सन्तुष्ट हुन्छौँ, अब केहीको चाहना भयो सम्पत्ति पाएर सन्तुष्ट हुन्छौँ, अथवा जे चाहना भयो त्यो चाहेको वस्तु पाएर सन्तुष्ट हुन्छौँ, त्यस्तो होइन। आत्मन्येव आत्मनातुष्ट, आफैलाई देखेर आफै सन्तुष्ट हुनुपर्छ। पहिला तपाईँ हामी आफैलाई देखेर आफै सन्तुष्ट छौँ कि छैनौँ? जबसम्म आफैलाई देखेर आफै सन्तुष्ट छैन, मैदेखि सन्तुष्ट छैन भने मदेखि अरू कसरी सन्तुष्ट हुन सक्ला, अनि दुनियाँलाई म कसरी खुसी बनाउन सक्ला, दुनियाँको उपकार दुनियाँको भलो कसरी गर्ला? म त मेरै भलो गर्न सकिरहेको छैन, मैसँग सन्तुष्ट छैन, आफ्ना कामदेखि आफू सन्तुष्ट हुँदैन। कम्तीमा तपाईहरूले कुनै पनि कर्ममा प्रवृत्त हुँदाखेरि तपाईँको मनले तपाईँको बुद्धिले गवाइदिनुपर्छ, म ठिक छु, राम्रो ठाउँमा छु, जे छ मेरो लागि राम्रो छ, अरू जेसुकै गरौँ, अरूसँग मलाई सरोकार भएन, अरूको देखेर मैले बौलाउनु पनि छैन, अरूको देखेर मलाई आपत पनि छैन, तर म जो छु ठिक छु, मेरो ठाउँमा ठिक छु भनेर आफैलाई देखेर आफै सन्तुष्ट हुनुपर्छ। आफैलाई देखेर आफै सन्तुष्ट पनि छैन भने त्यसले अर्कालाई के गर्ला? त्यसो भने भगवानले भन्नु कि सम्पूर्ण मनका कामनाहरूलाई समाप्त गरेर आफैदेखि आफै सन्तुष्ट हुने व्यक्ति जो हो त्यसलाई स्थित प्रज्ञ भनेको राम्रो बुद्धिमा बसेको भन्छ, त्यसको बुद्धि ठेगानामा बसेको मानिन्छ। ठेगानामा बुद्धि बस्या भनेको त्यही व्यक्ति हो जसको मन पनि चञ्चल छ, कामनाहरू पनि धेरै छन्, यो पनि चाहियो भनेको छ, ऊ पनि चाहियो भनेको छ, दौड्याएको छ, मर्याएको छ, रात दिन हाई हाई गरिरहेकै छ होइन, आफैदेखि आफै पनि सन्तुष्ट छैन, त्यस्तो व्यक्तिको बुद्धि चञ्चल हुन्छ। त्यस्ता चञ्चल बुद्धि भएका व्यक्तिले परम आराधना गर्न सक्दैन र मुक्तिको अधिकारी बन्न सक्दैन। त्यसैले चाञ्चल्य मनलाई शान्त गर्ने, कामनाहरूलाई शान्त गर्ने, सन्तुष्ट हुने, यस प्रकारले शान्त रहने, तब मात्रै त्यो बुद्धि ठेगानामा लागेको मानिन्छ। दुःखे समुद्विग्न मन सुखे सुविगत स्पृहा वितराग भय क्रोध स्थितधीर मुनि रुच्यते। मुनि स्थितधी भनेर कसलाई भन्दछन् भन्नु? दुःखेसु अनुद्विग्न मन, दुःख परेको छ हाँसेको हाँसेको छ, दुःख परेको छ तर हाँसेको हाँसेको छ, कहिले पनि 27 गाँठा निधारमा पार्दैन, त्यस्तो प्रकार च्याउरी पार्दैन, रुँदैन, आँखाबाट आँसु झार्दैन, कहिले पनि म दुःखी छु भन्ने देखाउँदैन कसैलाई। दुःख छ तर पनि दुःखी देखाउँदैन कहिले पनि। दुःखेसु अनुद्विग्न मन, तपाईँ हामी दुःख छ भन्छौँ, हामीलाई कष्ट छ भन्छौँ, सबै रोएका छौँ, रात दिन कसैलाई न कसैलाई केही न केही प्रकारको दुःख छ, तर भगवान्लाई हामीभन्दा बढी दुःख छ।
हामी त कम्तीमा आफ्ना घरमा जन्मियो होला, नभए कहाँ अस्पतालमा जन्मियो होला, कहीँ त राम्रोसँग जन्मायो होला हामीलाई त। तर भगवानको जन्म कहाँ भयो, कृष्णको जन्म जीवन हेर्नुहोस् त दुःख कति छ। जेलमा जन्मिनु, जेल घरमा जन्मेर त्यहीँ पनि एक दिन पनि आमाको स्तनपान पनि गर्न पाउनु भएन। रात अर्की आमाको घरमा कहाँ पुर्याइदिए। त्यहाँ पुगेको 3 दिन मात्रै भएको छ। एउटी पुतना अर्की आई राक्षसी र दुधमा विष भरेर पिलाउँछु र मारिदिन्छु भनेर त्यो आइलो। हेर्नुहोस् त कस्तो दुःखका दिन हुन्, कस्तो अप्ठ्यारो हो। त्यस्तो भयो 3 दिनमा त्यहाँ 6 दिन भएको थियो। सकटासुर नाम गरेको एउटा गाडीको उसमा बसेर च्यापेर मार्छु भने त्यो आयो। 12 दिन 13 दिन भयो, त्यो तृणावर्त आइहाल्यो। त्यहाँबाट उडाएर उड्लान्छु र आकाशमा उडाइदिन्छु भन्न लाग्यो। त्यस पछाडि अलिकति ठुलो यसो उसो गर्दै माछा मिस्त्री खाँदै ग्वालवालहरूसँग यसो गाई चराउनु गयो। अघासुर आयो, बकासुर आयो, कति आयो। ती सबैलाई सक्दै मथुरामा जानुभएको थियो। कंसलाई मार्न कंस आयो। त्यसपछि कंसपछि दुनियाँभरिका अरू पनि कौरव पाण्डवहरूको लडाइँ भयो। त्यस पछाडि आफ्नै कुललाई पनि नाश गरेको हेर्नुभयो। भगवान कृष्णले जन्मेदेखि परमपद जाउन्जेलीसम्म एक दिन पनि कहीँनिर श्वास गर्ने पनि मौका पाउनुभयो। कति दुःख पाउनुभयो। तर भगवान कृष्णको जीवनमा हेर्नुभयो, कहिले भगवान चाहिँ घोसेमुन्टो लगाएर, कालो मुख लगाएर, झ्याउरी अनुहारमा पारेर 27 घण्टा पारेर घोसिएर बसेको देख्नुभयो। सधैँ मुस्कुराएर हाँस्ने, अरू दुखीहरूलाई पनि आफ्ना दुःखहरूलाई दबाएर अरू दुखीहरूलाई पनि खुसी बनाउने गरी सधैँ हाँस्ने, मन्द मुस्कानले हाँसेको जहाँ पनि आउँछ अत्यन्त हाँसेर बोल्ने। त्यस्तो प्रकारको दुःखेसु अनुद्विग्न मना, मनमा त्यो दुःख आयो भनेर लतर पतर हात खुट्टा छोडिदिने, उही भ्यागताको जस्तो नगर्ने। सुखेसु विगत स्त्रिया, सुख भएको छ भनेदेखि कसैलाई टेर्ने आज सुख छ मलाई भनेर मैले भने उयो अस्तिको जस्तो हुम गरेर हान्दै गर्ने, त्यसो पनि नगर्ने। बाटामा हिँड्दै गरेका बिचरा त्यो किरा कमिलाहरूलाई पनि यसो हेरिहाल्ने बिचरा, तिनीहरू पनि हुन् मसँग आज पो सुख छ, भोलि दुःख पनि हुनसक्छ। दिनको के भएर भगवानको इच्छा भएन भनेदेखि कर्म यदि बिग्रियो भनेदेखि त करोडपतिको रोडपति बन्न त बेरै लाग्दैन। यहाँ त एकैछिनमा खत्तम हुन्छ। त आज सम्पत्ति छ, सुख छ, कुनै जन्मको पुण्य थियो होला, परमात्माले कृपा गर्नुभयो, दिनुभयो, धन्य हो मेरो भगवानको भनेर तै पनि त्यस बेलामा पनि भगवानको चिन्तन गर, भगवानको आराधना गर। हे भगवान यो अखण्ड रहिराखोस् है, दिनुभयो प्रभु, के तरिकाले दिनु, म त ढङ्ग त थिएन, तै पनि यस्तो प्रकारले केही सम्पत्ति दिनुभएको छ, सुख दिनुभएको छ, यसलाई निरन्तरता दिनुहोस् है प्रभु भनेर त्यस बेला पनि बिर्सेर मातेर दुनियाँभरि मुनपरि गएर सबैलाई थिच्दै मिच्दै हिँड्ने नभएर यसरी भगवानको आराधना गर्ने बानी राख्नु पर्दछ। भगवानका प्रति कृतज्ञता त्यो सुखमा पनि गर्नु पर्दछ। दुःखेसु अनुद्विग्न मना, दुःख भएका बेला उद्विग्न मन नगर्ने, व्याकुल नहुने, छटपटिने। सुखमा पनि विगत स्त्रिया, सुख छ त अब योभन्दा अरू अगाडि कति पाउँ, अब अगाडि कति पाउँ, अरूलाई कतिलाई दबाउँ, कतिलाई मारौँ, कतिको लुटौँ पिटौँ भनेर रावणको जस्तो दुनियाँ संसारमा अझ लोभै गरेर सुनको लङ्का बनाउन नखोज्नु। वित राग भय क्रोध 3 चिजलाई छोडेको हुनुपर्छ अरे। 3 चिज के छोड्ने त भन्दा राग भय र क्रोध। राग भनेको जान्नुभएको छ, राग कस्तो हुन्छ? राग भनेको गीत गाएको जस्तो होइन। राग भनेको कस्तो भने विषय अर्कै हुन्छ, चाँडै हुन्छ, तर विषयको ध्यानले मार्छ। विषयले भन्दा पनि विषयको ध्यानले मार्छ। जस्तो कहिलेकाहीँ तपाईँले मानव अब भित्र एउटा लड्डु पकाउन लाग्नुभयो अथवा घिउ इत्यादिहरूको त्यस्तो केही पकवानहरू बनाउन लाग्नुभयो, भित्र बनाएर अथवा सागै छिउकिनु भयो, त्यसमा मसलाहरू खुर्सानीहरू इत्यादिहरू त्यसमा पड्काउनु भयो भने त्यस बेलामा त्यहाँको राग यहाँ आएपछि पुग्दैन। उहाँको रसोईको राग यहाँ आएर हाच्छी हुन्छ, कहिलेकाहीँ होइन कस्तो हुन्छ, खोकी लाग्ने हुन्छ। त्यस्तो प्रकार विषय कहाँ छ त? रसोईमा छ। विषय रसोईमा हुँदा उसको रागले यहीँ हामीलाई असर गर्यो। त्यसै गरी जस्तो हेर्ने इच्छा छ, आँखाले हेर्ने इच्छा त छ, हेर्ने विषय आँखाको विषय हो, तर आँखा फुटेर पनि हेर्न चाहिरहन्छ मान्छे। आँखा फुट्यो भने पनि अझ चस्मा लगाउँछ, त्यसले पनि भएन भनेदेखि के गर्छ, जसरी भने हेर्न चाहिँ चाहिरहेको हुन्छ। हेर्ने राग, राग भनेको नसा, राग भनेको रस, त्यो चिजमा लागेको रस, त्यो रस चाहिँ खतरनाक चिज हो। रस छोड, विषयहरू त्यति मार्दैन, तर रागले बढी मार्दछ, विषयको रसले बढी मार्दछ। त्यसैले राग छोड्नुपर्छ, भय छोड्नुपर्छ, डराउने आवश्यकता छैन। डर भनेको के को डर त भन्दाखेरि केही पनि गर्नका निमित्त डर मान्नु, मृत्युको डर, उसको डर के हुन्छ यी डरलाई छोड्नुपर्छ। क्रोध छोड्नुपर्छ। राग भएर क्रोध छोडेको व्यक्ति दुःखमा पनि उद्विग्न नहुने, छटपटिने र सुखमा पनि नमात्तिने यस्ता प्रकारको स्वभाव जसले बनाउन सक्यो त्यसैलाई के भन्छ? स्थितधि बुद्धि ठेगानामा बसेको बुद्धिमान असली व्यक्ति भनेर त्यसलाई भन्छ। अथवा मुनि रुच्यते, मुनि भनेको यसलाई भन्छ, ऋषि मुनि भन्छौँ नि हामीहरू। मुनि भनेका यस्तै प्रकारका हुन्छ। यो अभ्यास गरेका व्यक्तिलाई ऋषि मुनि भन्छन्। कोही ऋषि मुनि भनेको कपडा पहिरेर तिलक लगाएर मन्दिरतिर जङ्गलतिर बसेर ऋषि मुनि हुने होइन। ऋषि मुनि तपाईँ पनि हुन सक्नुहुन्छ। यो भावना यस्ता प्रकारको बानी बनायो भने दुःखमा पनि उस्तै आनन्द छ, सुखमा पनि आनन्द छ, बीत राग छैन, भय छैन, क्रोध छैन, सबैका प्रति समानताको भावना छ, ईश्वरका प्रतिको भक्ति छ, आत्मचिन्तन गरेर बस्दछ भने हो त्यस्तो व्यक्तिलाई पनि बुद्धि ठेगानामा भएको असली बुद्धिमान व्यक्ति मनुष्य भनिन्छ। त्यसलाई
र त्यसैलाई मुनि पनि भनिन्छ। मुनि भनेको त्यो मननशील हो, चिन्तन गरिरहेको छ, केमा मेरो हित छ, केमा अहित छ, म के हुँ, म को हुँ, म कहाँबाट आएको हुँ, म के गरिरहेछु, के गर्नुपर्छ, के कर्तव्य हो, के सही हो, के ठिक हो, के बेठिक हो, के त्याज्य हो, के ग्राह्य हो भन्ने विषयमा चिन्तन गरेर चिन्तनशील मननशील जो व्यक्ति हो त्यसलाई मुनि भनिन्छ। असली कुराहरूको चिन्तन गर्नेवाला व्यक्तिलाई मुनि भनिन्छ। र बुद्धिमान व्यक्ति भनेको पनि त्यही नै हो। अर्जुन, तैँले यस प्रकारले सत्य र असत्यलाई चिन्तन गर, के कर्तव्य हो, के अकर्तव्य चिन्तन गर। तैँले यसरी आत्तिएर टोलाएर आफ्नो कर्तव्य कर्मबाट छोडेर भाग्न पाउँदैनस्। य सर्वत्र अभिस्नेह तत्तत् प्राप्य शुभाशुभं नाभिनन्दन्ति न द्वेष्टि तस्य प्रज्ञा प्रतिष्ठिता। बुद्धि ठेगानामा कसको लाग्दछ, बुद्धि सही कसको हुन्छ, जो सर्वत्र अभिस्नेह सबैतिर स्नेह गर्दछ, त्यो कमिलालाई पनि माया जति गर्दछ त्यति नै ब्रह्मलाई पनि माया गर्छ, त्यति नै भगवानसँग पनि माया गर्छ, त्यति नै सबै शत्रुलाई पनि मित्रलाई पनि जसलाई पनि सबैका प्रति समान माया गर्दछ। क्या अभिस्नेह गर्दछ, सबैका स्नेह विचार सबैको उस्तै हो भनेर बुझ्दछ। र तत्तत् प्राप्य शुभाशुभ, तिनीहरूबाट प्राप्त भएको शुभाशुभ जो हो, शुभ अशुभ जे पनि छ त्यसमा न खुसी हुन्छ, राम्रो भन्दा कसैले यसो एउटा एक दुईवटा कपडा दिइदियो अथवा 2-4 पैसा दिइदियो अथवा केही खानेकुरा दियो भने आहा भनेर म कुकुरको जस्तो पछि परिहाल्छ, पुच्छर हल्ला हल्ला उसको पछि पर्छ, त्यो बानी राम्रो होइन। कसैले दियो त दिनेवाला को र सबके दाता राम। ऊ राम उसका हृदयमा बसेर भगवान रामले मेरो आवश्यकतालाई देखेर मेरो आवश्यकता पूर्ति गर्ने त भगवान हुनुहुन्छ, तर भगवानको सम्पत्ति कहाँ छ त भन्दा हामीसँग छ। सबैलाई बाँड्नु भएको छ भगवान, सम्पत्ति भगवानको हो, त्यो सम्पत्ति भगवानले हामी सबैलाई बाँड्नु भएको छ। त्यो बाँडेको सम्पत्तिमा कसैसँग अभाव भयो यदि भनेदेखि बढी भएको कहाँ छ त्यहाँबाट निकालेर दिनुहुन्छ, भगवानले दिने हो। नभए मान्छेले कसैलाई पनि न दान गर्छ, न कसैलाई कोही लिन्छ, न कसैको कोही दिन्छ, कसैलाई कोही पनि दिँदैन, कोही पनि लिँदैन, सबैलाई दिने भगवान हो। त्यसैले सबके दाता राम भनेको त्यही हो। अब दाता रामले चाहिँ कसरी कहाँबाट दिनुभयो, कहाँ उनको सम्पत्ति बढी थियो, कहाँ खाँचो देख्नुभयो, त्यहाँबाट निकालेर त्यहाँ दिनुभयो। उसका मनमा बसेर यो चिज उसलाई कम के अरे चाहिएको छ त जात दे भनेर उसलाई भगवानले प्रेरणा गरेर दियो भने ऊ कहाँ दिन्थ्यो र मलाई दिने थिएन हो। यस्तो सम्झेर के त कसैले केही दियो भने पनि एक गाँस पाउने बित्तिकै कुकुरको जस्तो पुच्छर हलाएर उसैको पछि पछि दिवाना बनेर हिँड्नु हुँदैन। अब दियो त भगवानले कृपा, भगवान हो दिनेवाला, उसले उसका मनमा प्रेरणा गरेर दिनुभयो, मेरो कल्याण गर्ने त भगवान हो। त्यति बेला पनि केही पाउँदाखेरि पनि सुखी हुँदाखेरि पनि के भन्नु त यो भगवानले दिएको हो भनेर सम्झिनुहोस्, अरू कसैले दियो भनेर उसका पछि नपर्नुहोस्। र दुःखेसु अनुद्विग्नमना सुखेसु विगत स्पृहा, सुखमा चाहिँ स्पृहा छ, सुखको चाहना पनि छैन। अझ सुख पाए हुन्थ्यो, ओहो यहाँ जान पाए, यहाँ त अरू सुख हुन्थ्यो, यहाँ त अरू रमाइलो हुन्थ्यो भनेर सुखको चाहना भएर जहाँ सुख हुन्छ भने त्यहीँ दौडिने होइन, जहाँ राम्रो हुन्छ भने त्यहीँ दौडिने होइन, अरे आफ्नो ठाउँमा बस्ने। त्यस्ता व्यक्तिलाई के भन्छ स्थितधी भन्छ, बुद्धि एकदम राम्रोसँग बस्यो। नाभिनन्दन दिन द्वेष्टि, द्वेष पनि गर्दैन, नदियो भने कसैले दियो भने हेर त हिजो अस्ति त्यहाँ खुब राम्रो दिन्थ्यो, आजकल त हेर्दैन, आजकल त बडा ठुलो भइसक्यो, आजकल त यसो गर्दैन उसो गर्दैन, उसका प्रति द्वेषको भावना गर्नु हुँदैन। उसको चाहनामा उसले गर्दैन त गर्दैन, नगर्नेलाई पनि उस्तै, गर्नेलाई पनि उस्तै, दिनेलाई पनि उस्तै, नदिनेलाई पनि उस्तै, सबैलाई समान रूपमा नै आफूले हेर्नुपर्दछ। र सबैतिर ईश्वरीय भावना र सबै कृपा भगवानका हो। र दुःख पाउँदाखेरि मेरो कर्मको फल भनेर सम्झिनुपर्छ, सुख पाउँदाखेरि पनि कुनै कर्मको फल परमात्माले मलाई यसरी प्रदान गरेर सुख भोगाउनु भयो, यो परमात्माको कृपा भनेर यसरी सम्झिनु पर्दछ। हो त्यस्ता व्यक्तिहरूको बुद्धि सही रहन्छ। त्यसले हर समय कुनै बेला पनि कहीँ गए पनि कुनै परिस्थितिमा पनि सुख दुःखमा मान अपमानमा हानि लाभमा सबै समय आफ्नो बुद्धिलाई ठेगानामा राखेर जीवनलाई सफल बनाउने सत्मार्गलाई त्यसले समाउन सक्दछ। त्यस्तो बुद्धि बनाएर तैँले आफ्नो कर्तव्य कर्मलाई यसरी समाउनु पर्दछ। यहाँ दुःख हुन्छ कि भनेर उद्विग्न भइहाल्ने, छटपटिहाल्ने, तेरो जस्तो धनुषमा राखेर पछाडि टोलाइहाल्ने, अलिकति दुःख जस्तो देखिने बित्तिकै सुख देख्ने बित्तिकै जित्थो अस्ति त फुर्केर लड्न आएको थिएँ, अहिले चाहिँ फेरि त्यसरी उद्विग्न हुने, यो उद्विग्न हुने र चढ्ने र उत्रिने बानी राम्रो होइन। यो बानीलाई छोडेर आफ्नो कर्तव्य कर्म गर है अर्जुन भनेर भगवानले यसरी सम्झाउनु भयो। अगाडि पनि यही कुराहरू भगवानको र अर्जुनको संवादका रूपमा यो अमृतमय ज्ञानको चलि नै रहेको छ। प्रत्येक दिन यसै गरी पुरुषोत्तम मास पछाडि 2-4 अध्याय 2-4 श्लोक जति भए पनि गीताको पनि यसो चर्चा गर्ने हामीले यहाँ नियम बनाएका छौँ पुरुषोत्तम माससँगै। श्री कृष्णचन्द्र भगवानको, श्री एकादशी महारानी को, पुराण पुरुषोत्तम भगवान को, वैदिक सनातन धर्म को, समस्त भक्त भागवतों को, आज को दिव्यानंद को, जय जय श्रीमन्नारायण गोविंद, जय जय गोपाल, जय जय गोविंद, जय जय गोपाल, जय जय राधा रमण हरि गोविंद, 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 जय जय गोविंद
जय जय गोपाल जय जय गोविंद जय जय गोपाल जय जय गोविंद जय जय गोपाल जय जय गोविंद जय जय गोपाल जय जय राधा रमण हरि गोविंद जय जय राधा रमण हरि गोविंद जय जय गंगा को जय जय यमुना को जय जय गंगा को जय जय यमुना को जय जय सरस्वती त्रिवेणी को जय जय सरस्वती त्रिवेणी को जय जय गोविंद जय जय गोपाल जय जय तारंगिने नमः देवदेविकाय नमः लोकसुंदरी नमः महालक्ष्मी नमः सर्वाभीष्टप्रदायिने नमः नित्यभ्यो नमः मुक्तिभ्यो नमः भक्तिभ्यो नमः भागवतेभ्यो नमः सर्वेभ्यो कृपाचार्यभ्यो नमः सुनाचार्याय समस्त परिवार विशिष्टाय श्रीमते नारायणाय नमः श्री राधा कृष्ण मुक्ति नारायण भगवान को श्री सीतारामचंद्र भगवान को श्री पुराण पुरुषोत्तम भगवान को श्री एकादशी महारानी को।